बिफोर भ्याकेसन हामीले त्यही पढेका थियौँ, अब बिर्सिसक्यो होला। पहिले हामी ट्रायल ब्यालेन्सको बारेमा हामी रिभ्यू गर्छौँ, अनि त्यस पछाडि चाहिँ अनि हामी भ्याएसम्म फाइनल एकाउन्ट आजै नभए भोलिबाट सुरु गर्छौँ है। हुन्छ ल है त। त्यसो हो भने म फाइनल एकाउन्ट पढाउनु पूर्व म आज पहिले ट्रायल ब्यालेन्सको बारेमा रिभ्यू गर्छु एकचोटि है। मसित यहाँ टेक्स्ट छ, हुन त हामीले यो बिफोर यो तिमीहरूको एक्जामभन्दा अगाडि होइन, जुन फर्स्ट टर्म एक्जामभन्दा अगाडि यो बिफोर भ्याकेसन अगाडि हामीले त पढेका थियौँ, तैपनि अब बिर्सिसक्यो होइन। अलि अब भर्चुअल क्लास, अब अकाउन्ट क्लास अलि इफेक्टिभ हुनलाई गाह्रो छ होइन, अरू गफ गरे जस्तो होइन। ल म कोसिस गर्छु केही कुराहरू बुझिएन, देखिएन, सुनिएन भने त्यो कुराहरूलाई तिमीहरूले फिडब्याक दिँदै जाऊ मलाई होइन, अनि त्यही अनुसार म बेस्ट गर्ने कोसिस गर्छु है त। अब साथीहरू सम्भवतः आउने हाम्रो यति नै होला होइन, आयो भने हामी एडमिट गर्दै जाउँ। टाइमको हामीसित अब लिमिटेसन छ होइन, त्यो हुनाले हामी धेरै गफ नगरौँ है। र सबैजनाले हातमा अब तिमीहरूको स्टडी मेटेरियल होस् होइन, एटलिस्ट पनि तिमीहरूको होइन रफ कपी होस्, नोट कपीहरू पनि साइडमा होस् होइन। अनि त्यस पछाडिबाट अब बुक त छैन पक्कै पनि हामीसित, बुक छैन है। बुक पोसिबल हुन्छ भने अस्मिता पब्लिकेसनको बुक लिँदा पनि हुन्छ, पोसिबल छ भने, छैन भने अब अहिले नलिँदा पनि हुन्छ। अनि त्यस पछाडि अब यहाँ हामीले भनेका कुराहरूलाई चाहिँ यसो लेख्ने बानी चाहिँ गरौँ, स्क्रिनसट गर्ने बानी गरौँ है। अब यो कुराहरू मैले भन्नु नपर्ला, सायद तिमीहरू एकदम बुझ्ने छौ। म अब अलिकति त्यसो भए टेक्स्टमा जान्छु पक्कै एकैछिन ल। म यहाँ सेयर गर्छु ट्रायल ब्यालेन्सको बारेमा है। मैले हुन त यो कुरा मैले पढाइसकेका थिएँ, अनि यो कुराको बारेमा थोरै रिभ्यू गरेर म अनिखेरि फाइनल एकाउन्ट पढाउने पक्षमा छु, ट्रायल ब्यालेन्सलाई थोरै रिभ्यू गर्ने। एकैछिन है, यहाँ ट्रायल ब्यालेन्स म यहाँ फोल्डर निकाल्दैछु। कुखुरो बासिरहेछ त ब्याकग्राउन्डमा, कसको घरमा होला? तिम्रो घरमा धेरैवटा छ क्या भालेहरू? एउटै मात्रै हो? ए अनि चल्लाहरू लगाएर हुर्काउनु पर्यो नि त अनिखेरि है। म अहिले ठ्याक्कै तिमीहरूकै क्लास रुमभित्र छु है। हाम्रो यो जुन बिसिएको हाम्रो कलेजको बिसिएकै क्लासरुमभित्र छु अहिले ठ्याक्कै लाएर म होइन। तिमीहरूलाई यहाँ भित्र क्लासमा भएको भए एकदम रमाइलो इन्भाइरोमेन्ट हुन्थ्यो होला सायद। अब तिमीहरू आफ्नै घरमा छौ, रुममा छौ होइन, म त्यही क्लासमा एक्लै छु। अब के गर्ने है, यो कोभिडले गर्दाखेरि कहिले हामी एकै ठाउँ भएर पढ्ने होला है। होइन यस्तो हुन्छ भाइ, अब कस्तो छ भन्दाखेरि यो अहिले चाहिँ यो कोभिडको कुराहरू छ होइन। अहिले त अब कलेज त हाम्रो यो प्रशासनहरू त खुलिरहेकै अवस्था हो, तर क्लासरुमहरू चलाउने विषयमा चाहिँ यो गभर्मेन्टको रुल्स र डिरेक्सन डिसिजनमा डिपेन्ड हुने कुरा हो होइन। त्यस कारणले गर्दाखेरि अब यहिलेदेखि लाग्छ भन्ने छैन, होप अब पुसदेखि लाग्ने एउटा सम्भावना छ। किनभने अहिले क्लास 11 र 12को जुन फिजिकल्ली नै एक्जाम भइरहेछ कलेजमै होम सेन्टर परेर, यो मानेमा चाहिँ एउटा आशा के छ भन्दाखेरि अब पुसदेखि चाहिँ सम्भवतः कलेजहरूमै क्लास हुन्छ कि भन्ने एउटा आशा छ। अब यसको लागि चाहिँ हामीले गभर्मेन्टको डिसिजनै कुर्नुपर्छ र कलेजको डिसिजन होइन कि गभर्मेन्टको डिसिजनहरू स्थानीय निकाय, अब यो हाम्रो महानगरपालिका अन्तर्गतको पर्यो होइन। हामी दिल्ली बजारमा छौँ, त्यो कारणले गर्दाखेरि अब महानगरपालिकाका मेयरहरूले के डिसाइड गर्नुहुन्छ अनि ओभरअल गभर्मेन्टले के डिसाइड गर्छ नेपालको, त्यसमा डिपेन्ड हुन्छ। र यो फिजिकल क्लास हुने सवालमा हाम्रो नै अब कलेजको मात्रै प्रिन्सिपल सरले मात्रै डिसाइड गरेर पनि हुने कुराहरू होइन है। सम्भवतः एउटा आशा नै पुसदेखि छ भन्ने कुरा भयो है। ल अब यहाँ गफै मात्रै भयो, म थोरै पहिले के गर्छु भन्दा तिमीहरूलाई थोरै पहिले म ट्रायल ब्यालेन्सको बारेमा रिभ्यू गराउँछु एकचोटि। किनभने हामी फाइनल एकाउन्ट पढ्ने हाम्रो सोच हो खासमा हुन चाहिँ। त्यसको लागि पहिले तिमीहरूले ट्रायल ब्यालेन्सको कन्सेप्ट थोरै बुझ्या हुनुपर्छ होइन। यहाँ मैले आज धेरै नयाँ जस्तो हाम्रो यो पवन भाइ आउनुभयो, अनि हाम्रो के अरे नकर्मी बहिनी थिइन् दीक्षा, अनि यस्ता यस्ता धेरैजना मान्छेहरू जुन बिफोर भ्याकेसन हामीसित हुनुहुन्थ्यो, देखाएको छु है भाइ बहिनीहरूलाई। त्यो कारणले गर्दा पनि मैले रिभ्यू गर्नुपर्ने हुन्छ। म थोरै रिभ्यू गराउँछु अनि भ्याएसम्म म पढाउँछु है त। ल भ्याएसम्म फाइनल एकाउन्टै सुरु गर्छु, नभए हामी आज ट्रायल ब्यालेन्स चाहिँ एकचोटि सरसर्ती पहिले रिभ्यू गर्छौँ है। किनभने इट इज रिलेटेड टु फाइनल एकाउन्ट है।
स्क्रिनमा सेयर भयो हेर त सबैजनाको भयो सर भयो सबैजनाले अब के गरौँ त भन्दाखेरि मेन पोइन्टहरू चाहिँ टिप भनेको कुरा चाहिँ टिपौँ होइन सबै कुराहरू यो टिप्न जरुरी छैन यो सम्भवतः मैले तिमीहरूको फाइल अपलोड पनि गर्दै थिएँ हाम्रो टिममा होइन टिममा त्यहाँ तिमीहरूले हेर्न सक्छौ यो फाइलहरू छन् होइन यसको आधारमा नोटहरू चाहिँ बनाउँदै जानुहोस् है सबैजनालाई मैले रिक्वेस्ट गर्दैछु यो नोटहरू बनाउँदै जाउँ थ्योरीको पाटो जुन अकाउन्टमा यो थ्योरी पर्सनललाई स्टुडेन्टहरूले हेलान गर्छन् यो कहिले कदापि गर्नु हुँदैन होइन हामीलाई बोथ न्युमेरिकल र थ्योरिटिकल दुइटै हामीलाई चाहिन्छ होइन एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि दुइटै इम्पोर्टेन्ट हो अब यो ब्याचलर पढ्ने स्टुडेन्ट तिमीहरू सबै बुझ्नेछौ मैले यस्तो कुरा भनिरहनु जरुरी पनि लाग्दैन ल यो ट्रायल ब्यालेन्सको बारेमा थोरै यसको मिनिङ छ डिफिनेसनहरू अनि त्यस पछाडि अब्जेक्टिभ र मेथड छ यसलाई हेरौँ अनि एउटा त्यहाँ न्युमेरिकल इलिस्ट्रेसन गर्दै कुराहरू छ त्यसलाई पनि हेर्दै जाउँ अनि भ्याएसम्म म बोर्डमै फाइनल एकाउन्टहरू सबै सुरु गर्छु आजदेखि हामी बोर्डमै पनि पढ्न सक्छौँ है आजको क्लासदेखि किनभने म यहाँ क्लासरुममा छु अनि यहाँ हामीसित वेब क्यामेरा पनि राम्रै क्यामेरा यहाँ फिट भएको छ पोसिबल भएसम्म म सिकाउने कोसिस गर्छु ल यसलाई म सरसर्ती म एकचोटि रिभ्यू गराउँछु है हुन त यो हामीले बिफोर भ्याकेसन पढ्या हो यो भन्दैमा फेरि नयाँ स्टुडेन्टहरूलाई चाहिँ फेरि अलि अप्ठ्यारो होला तैपनि हेर्दै जाउँ यो ट्रायल ब्यालेन्सको कन्सेप्ट छ है ट्रायल ब्यालेन्सको कुरा छ ट्रायल ब्यालेन्स भन्ने बित्तिकै हामी के गर्छौँ त भन्दाखेरि जब हाम्रो बुक किपिङ हुन्छ हेर म यसलाई थोरै सर्टमा सिद्धै हाल्छु है फेरि गफ मात्रै गर्नुभयो भन्नेतिर नजाऊ जब हामी के गर्छौँ बुक किपिङको कन्सेप्ट हामी फलो गर्छौँ अथवा बुक किपिङ हामी पढ्छौँ बुक किपिङ गरिसके पछाडि त्यसलाई सिस्टमेटिक वेबाट हामी अकाउन्टका स्टेपहरू सुरु गर्छौँ त्यो अन्तर्गत हाम्रो जर्नल पर्छ लेजर पर्छ र विभिन्न सब्सिडारी बुकहरूमा हामीले त्यसको ट्रान्जेक्सन राख्छौँ है बुझ्दैछ है तिमीहरू धेरै साइन्स फ्याकल्टीबाट अनि ह्युम्यानिटिज फ्याकल्टिजबाट छ होइन यो कोर कन्सेप्ट हो हुन चाहिँ तर पनि अब त्यो पढिएको छैन त्यही भएर म भन्दैछु हाम्रो अकाउन्टको सुरुवात भनेको बुक किपिङ भइसके पछाडि हुन्छ बुक किपिङ भनेको जस्ट रेकर्ड राख्ने काम हो ट्रान्जेक्सनहरूको रेकर्ड राख्ने कामलाई हामी के भन्छौँ प्रोसेस अफ रेकर्डिङ ट्रान्जेक्सन हो बुक किपिङ भनेको र आफ्टर बुक किपिङ हामी अकाउन्टिङ ट्रिटमेन्टतिर पोस्टिङतिर लाग्छौँ र सुरुमा हामी के गर्छौँ सुरुमा पहिलो स्टेप भनेको आफ्टर बुक किपिङ हामीले गर्ने भनेको जर्नल गर्छौँ जर्नल भाउचर अथवा जर्नल इन्ट्री गर्छौँ जर्नल इन्ट्री गरिसके पछाडि हाम्रो दोस्रो स्टेप भनेको लेजरहरू गर्छौँ र लेजर गरिसके पछाडि लेजरका ब्यालेन्सहरू हामीले गरेका ट्रिटमेन्टहरू अथवा पोस्टिङहरू ठिक छ कि छैन त्यसको म्याथमेटिकल्ली एकुरेसी छ कि छैन भनेर थाहा पाउनको लागि त्यो जुन हाम्रो के अरे हामी के गर्छौँ लेजरका डेबिट क्रेडिट ब्यालेन्सहरूलाई हामी इक्वल बनाउने कोसिस गर्छौँ र इक्वल गर्ने जुन टुल्स अथवा टेक्निक अकाउन्टिङ हाम्रो टुल्स भनेको के हो त भन्दाखेरि यो ट्रायल ब्यालेन्स हो र ट्रायल ब्यालेन्समा जेनरली दुईटा साइड हुन्छ डेबिट साइड र क्रेडिट साइड र ट्रायल ब्यालेन्सको डेबिट क्रेडिट के हुनुपर्छ इक्वल हुनुपर्छ जस्तो पहिले हाम्रो ट्रेडिसनल ब्यालेन्सहरू तराजुहरू पसलहरूमा देख्न सक्थ्यौँ नि हामीले होइन एकतिर ढकाल्ने अर्कोतिर सामान हालेर बराबर गर्थ्यौँ हो त्यस्तै गरी ट्रायल ब्यालेन्सको पनि डेबिट क्रेडिट के हुनुपर्छ इक्वल हुनुपर्छ है ल अब यो भइसके पछाडि तिमीहरूले डिफिनेसनै लेख्ने हो भने है डिफिनेसनै लेख्ने हो भने तिमीहरूले यो दोस्रो प्याराग्राफ छ नि यहाँ मैले एरो घुमाइरहेको छु तिमीहरूले देख्यो होला ट्रायल ब्यालेन्स इज द्याट स्टेटमेन्ट विच सो आइदर द ब्यालेन्स अर टोटल अमाउन्ट अफ डेबिट आइटम्स एन्ड क्रेडिट आइटम्स अफ अ लेजर भन्ने यो सेकेन्ड प्याराग्राफलाई तिमीहरूले सरसर्ती त्यहाँ लेख्न सक्छौ है तिमीहरूले यो स्क्रिनसट गर्ने अनि त्यस पछाडि सरसर्ती रूपमा चाहिँ यो कुराहरूलाई तिमीहरूले मेन्सन गर्न सक्छौ यसको डिफिनेसन है म धेरै टाइम वेस्ट गर्ने पक्षमा छैन यो आज मैले रिभ्यूको लागि मात्रै यो च्याप्टर म आज पढाउँदैछु हामी फाइनल एकाउन्ट पढ्नको लागि यो च्याप्टर पढ्न जरुरी छ त्यही भएर मैले यो कुराहरू तिमीहरूलाई सेयर गर्दैछु है यो दोस्रो प्याराग्राफ चाहिँ तिमीहरूले मिनिङ एन्ड डिफिनेसन भनेर यसलाई लेख्न सक्छौ खासमा यो ट्रायल ब्यालेन्स भनेको के हो त भन्दाखेरि ट्रायल ब्यालेन्स भनेको यो केही पनि खासै केही पनि होइन रहेछ यो लेजरको यो जुन टोटल ब्यालेन्स छ डेबिट र क्रेडिट ब्यालेन्सलाई ब्यालेन्स गर्ने एउटा के हो त भन्दाखेरि एउटा अकाउन्टिङ टुल्स मात्रै हो है ल यो ट्रायल ब्यालेन्स भने के हो त यहाँ फ्रम द एबोभ डिफिनेसन इट इज क्लियर दैट द ट्रायल ब्यालेन्स इज द स्टेटमेन्ट प्रिपेयर्ड पिरियोडिकली टेकिङ टोटल्स अर ब्यालेन्स अफ लेजर टु सी वेदर दे आर करेक्ट अर नट है यसरी लेख्न पनि सक्छौ यहाँ माथिको इन्फर्मेसन छ द एग्रिमेन्ट अफ द ट्रायल ब्यालेन्स सो दैट अकाउन्टिङ इज अर्थमेटिकल्ली एक्युरेट एन्ड इफ
it differ in its indicate that some errors are there in accounting process भन्ने मिनिङ लाग्छ ल है। यसलाई स्क्रिनशट गर्नु होला अथवा तिमीहरूले यो जुन मैले स्क्यान फाइल मैले यहाँ राखेको छु यसलाई डाउनलोड गर्नु पनि सक्नुहुन्छ है। नोट चाहिँ बनाउँदै जानु है। मैले यो धेरै बेर मैले यो थ्योरीमा अल्झिने मैले मन गरिनँ। ल यसलाई डाउनलोड गरेर नोट बनाउने है। मैले यसलाई रिभ्यू मात्रै गरेँ, यो 2-4 जना स्टुडेन्टहरू मैले नयाँ देखा भएर मैले यो गरिदिँदैछु खासमा, नत्र भने यो नपढ्दा पनि हुने हो अहिले, किनभने हामीले पहिले पढिसकेका थियौँ। अब्जेक्टिभ अफ प्रिपेयरिङ ट्रायल ब्यालेन्स भनेको छ, यसको पनि तिमीहरूले पोइन्ट आउट लेख्न सक्छौ है। जसले लेखेको छैन त्यसले लेख्न सक्छौ। यो ABCD जुन बोल्ड अक्षरमा छ यसलाई मात्रै अहिले पोइन्ट आउट गर्दा हुन्छ, अनि यसको नोट बनाउँदै पनि जाऊ। यसको मेन अब्जेक्टिभ के छ त भन्दाखेरि टु चेक अर्थमेटिकली एक्युरेसी हैन। मेन भनेको डेबिट क्रेडिटको चाहिँ टोटल ब्यालेन्स इक्वल छ कि छैन भनेर थाहा पाउनको लागि हामी ट्रायल ब्यालेन्स बनाउने हो खासमा। टु हेल्प इन लोकेटिङ इरर भनेको छ, कहीँ गल्ती भएको छ कि छैन भनेर थाहा पाउनको लागि ट्रायल ब्यालेन्स बनाउने हो। त्यसकारणले कहाँनिर गल्ती भएको छ भन्ने कुरा यसले थाहा पाइदिन्छ। टु प्रोभाइड समरी अफ लेजर भनेको छ, हामीले लेजर बनाउँछौँ, जर्नल बनाइसके पछाडि जर्नलमा इन्भल्भ भएका भेरियस हेडिङहरू अकाउन्ट्स हेड्सहरूलाई हामी के गर्छौँ त भन्दाखेरि इन्डिभिजुअल रूपमा लेजर बनाउँछौँ। र लेजर बनाउँदाखेरि हामी के गर्छौँ, लेजरको त्यो समरी ब्यालेन्सलाई, जुन एउटा ब्यालेन्स हुन्छ, ब्यालेन्स बिडी भन्ने अमाउन्ट हुन्छ, त्यसलाई मात्रै ब्यालेन्स हामी ट्रायल ब्यालेन्समा राख्ने हो खासमा। त्यही भएर इट्स प्रोभाइड्स के छ, समरी अफ लेजर। अनि लास्टमा इल्स टु हेल्प द प्रिपरेसन अफ फाइनल एकाउन्ट भनेको छ। हामीले फाइनल एकाउन्ट भनेको के को आधारमा बनाउँछौँ त भन्दाखेरि ट्रायल ब्यालेन्सको आधारमा। जसरी हामी ब्याचलर पढ्नको लागि +2 पास गर्नुपर्छ, आफ्टर +2 कम्प्लिट भइसके पछाडि हामीले के गर्छौँ, हामीले ब्याचलरमा चाहिँ होइन एडमिसन गरेर पढ्छौँ, हो त्यस्तै गरी फाइनल एकाउन्ट बनाउनको लागि पनि के हुनुपर्छ, ट्रायल ब्यालेन्स चाहिँ कम्प्लिट भएको हुनुपर्छ। यसको मतलब हामीलाई क्वेसनमा ट्रायल ब्यालेन्स दिन्छ र त्यही ट्रायल ब्यालेन्सको आधारमा हामीले फाइनल एकाउन्ट बनाउने हो है। यो कुरा चाहिँ बुझ्नु होला। ल मैले धेरै कुराहरू गरिनँ है यो, किनभने टाइम वेस्ट गर्ने मेरो इन्टेन्सन होइन होइन। यो अलिकति मैले रिभ्यू मात्रै गरिदिएको। अनि त्यसै गरी इम्पोर्टेन्स एन्ड एडभान्टेज अफ ट्रायल ब्यालेन्स भन्ने छ। खासमा हाम्रो अब्जेक्टिभ भन्नु, इम्पोर्टेन्स भन्नु, एडभान्टेज भन्नु कुरा एउटै हो। यो बुकमाथि सेक्सन छुट्टाइकन यसरी अब्जेक्टिभ छुट्टै, इम्पोर्टेन्स छुट्टै बनाइदिएछ। त्यस कारणले तिमीहरू पनि नछुपिने हो। कहिलेकाहीँ एक्जाममा चाहिँ मलाई एडभान्टेज आउँथ्यो, अब्जेक्टिभ आउँदैन थियो, त्यही भएर मैले अब्जेक्टिभ चाहिँ गरिनँ, अथवा मलाई इम्पोर्टेन्स आउँथ्यो अब्जेक्टिभ आउँदैन थियो भनेर त्यसरी क्वेसन छोड्ने काम पनि नगर्नु होला है। र यति भइसके पछाडि अब हाम्रो मेथड छ है, मेथड छ है। मैले मेथड सुरु गरेँ है। अब यहाँदेखि इम्पोर्टेन्स है, ट्रायल ब्यालेन्सको यहाँदेखि इम्पोर्टेन्स है। हेलो, मलाई सुन्दैछौ? बोरिङ त भएको छैन नि तिमीलाई? मैले खासमा कस्तो थियो भन्दाखेरि यो कुराहरू मैले क्लासमा बिफोर भ्याकेसन हामीले पढ्या हो हुन चाहिँ है। अब पढेको कुरा धेरै समयसम्म मेमोरी हुँदैन, यसलाई रिभ्यू गरेर हेरिएन भने पक्कै पनि तिमीहरूले बिर्स्यो होला। र फाइनल एकाउन्टको जग भनेको ट्रायल ब्यालेन्स हो। त्यही भएर मैले यो कुराहरूलाई मैले रिभ्यू मात्रै थोरै आफ्नो हिसाबले गरिदिएँ है। यो थ्योरीको कुरा थियो, थ्योरीको कुरालाई पनि मैले थोरै एकचोटि एक लाइन यसो भनिदिएको जस्तो मात्रै गरे हो। तिमीहरूले फाइल मैले अलरेडी अपलोड गरिदिएको छु हाम्रो टिममा, तिमीहरूले त्यहाँबाट डाउनलोड गरेर यसको नोटहरू बनाउँदै जाऊ है। त्यहाँ कुराहरू धेरै कुराहरू छ, मैले धेरै गफ गरिनँ। अनि यसको मेथडदेखि इम्पोर्टेन्ट छ। अब यहाँ तिमीलाई यहाँदेखि चाहिँ मजाले हेर है, सबैजनाले पोइन्ट आउट गर्दै जाऊ, रफ कपी अगाडि राख होइन। अनि मेन कुराहरूलाई नोट गर्दै जाऊ, टिपुट गर्दै जाऊ होइन। अब यहाँदेखि इम्पोर्टेन्ट छ मेथड्स अफ प्रिपेयरिङ ट्रायल ब्यालेन्स भन्ने छ। मेथड भन्ने यहाँ 2 किसिमको मेथड छ खासमा होइन। यो खासमा ठ्याक्कै यो हाम्रो भाषामा भन्ने भने एउटा ठाडो ट्रायल ब्यालेन्स र तेर्सो ट्रायल ब्यालेन्स भन्छौँ हामी। ठाडो भर्टिकल र ओरिजेन्टल हो खासमा होइन। खासमा अब यो जुन हाम्रो यो फर्मेटको कुरा हो, मेथड भने अरू केही पनि होइन है। म अहिले एउटा क्वेसन गरेर तिमीहरूलाई सिकाउँछु कसरी ट्रायल ब्यालेन्स फिलअप गर्ने अथवा बनाउने भन्ने कुरा म सिकाउँछु मात्र। यो क्वेसनमा के छ, दुईटा यहाँ हाम्रो फर्मेट दिएको छ, ट्रायल ब्यालेन्सको दुईटा फर्मेट दिएको छ। यो दुईटै फर्मेटबाट हामीले के गर्न सक्छौँ, ट्रायल ब्यालेन्सलाई कम्प्लिट गर्न सक्छौँ। यो फर्मेटको कुरा हो। मेथड भन्ने बित्तिकै अहिले हामीले फर्मेट भनेर बुझ्दा हुन्छ। हुन त त्यहाँ मेथड भन्ने बित्तिकै यहाँ दुईटा अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टेड ट्रायल ब्यालेन्सको भनेर कुरा गर्दैछ। तर अहिले हामी सुरुमै के गर्दैछौँ, हाउ टु प्रिपेयर ट्रायल ब्यालेन्समा छौँ होइन। त्यस कारणले गर्दा यसको फर्मेट कस्तो हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ।
यो पहिलो नम्बरमा देखाएको फर्मेट माथिको फर्मेट चाहिँ कस्तो हो त भन्दाखेरि यो चाहिँ हाम्रो एकदम ठाडो फर्मेट हो। ठाडो फर्मेट हो। यहाँ के गर्छौँ सिरियल नम्बर भनेर राख्छौँ 1 2 3 भन्दै भन्दै सिरियल नम्बर राख्ने। अनि अकाउन्ट हेड्स अथवा यसलाई पार्टिकुलर्स भनेर हामीले मेन्सन गर्न सक्छौँ। अनि त्यस पछाडि लेजर फोलियो नम्बर एलएफ नम्बर हो। यो एलएफ को सानो कोलम राख्ने। अनि डेबिट र क्रेडिट गर्छौँ। यो डेबिट क्रेडिट भनेको चाहिँ हाम्रो लेजरबाट आएको जुन एउटा भ्यालु हुन्छ ब्यालेन्स भ्यालु ब्यालेन्स बिडी भ्यालु त्यसलाई हामीले राख्ने हो। अहिले म सिकाउँछु है। यो चाहिँ एउटा ठाडो फर्मेट हो। यो फर्मेट युज गर्दाखेरि चाहिँ तलको यो फर्मेट भन्दा अलिकति स्पेस बढी लाग्छ। आखिर जुनै फर्मेटबाट पनि हामीले गर्न सक्छौँ है। यो कुरा ठुलो कुरो छैन। त्यसै गरी अर्को तलको भनेको चाहिँ यो हाम्रो के हो त भन्दाखेरि हाम्रो यो होरिजेन्टल टाइपको छ। यहाँ चाहिँ हाम्रो डेबिट साइड आदि यतापट्टि हाम्रो लेफ्ट ह्यान्ड साइडमा छ। क्रेडिट साइड चाहिँ के छ त भन्दाखेरि राइट ह्यान्ड साइडपट्टि भएको फर्मेट हो। खासमा माथिकै जस्तो फर्मेट हो। डेबिट जतिलाई हामी राइट ह्यान्ड साइडमा नेम अफ अकाउन्ट भनेर राखेको छ। क्रेडिट जतिलाई चाहिँ हाम्रो राइट ह्यान्ड साइडमा नेम अफ अकाउन्ट भनेर राखेको छ। माथिको र तलको फर्मेट आखिर एउटै हो है। अहिले यहाँ म न्युमेरिकल गर्दाखेरि म सिकाइहाल्छु। यो एउटा प्रिपेयर गर्ने फर्मेट मात्रै म भन्दैछु है। अब त्यस पछाडि यहाँ मेन इम्पोर्टेन्ट चाहिँ यो चार्ट हो। ट्रायल ब्यालेन्सको मेन रुल्स भन्नु नै मेन प्रपर्टिज मेन जरो भनेको यही कुरा हो। यो कुरा चाहिँ तिमीहरूले नोट गर्ने ल। सबैजनाले टिप्नु त त्यहाँ कपीमा टिप्ने है। कपीमा टिप्ने सबैजनाले टिपोट गरौँ है। अल्छी नगरौँ है। पढ्नलाई अल्छी नगरौँ। या म सिधै स्क्रिनसट म गरिहाल्छु अथवा म फाइल डाउनलोड गरेर अहिले फुर्सदमा गर्छु भन्नेतिर नलाग्ने। सबैजनाले यसलाई टिपोट गर्नुहोस् त। ट्रायल ब्यालेन्स भनेको छ होइन। कम्प्लिट नसके पनि हामी त्यहाँ तलसम्म टिप्छौँ। अनि त्यो ट्रायल ब्यालेन्सलाई दुईटा हाँगा फटाएको छ। एकातिर हाम्रो यो लेफ्ट साइडमा के छ डेबिट साइड छ। राइट साइडमा के छ क्रेडिट साइड छ हो। त्यसै गरी बनाऊ त। अनि त्यसको मुनि हेर त डेबिट साइडमा कस्तो इन्फर्मेसनलाई राख्ने भन्ने कुरा छ है। हामी यति मात्रै लेख्छौँ बरु पुरै फर्मेट अहिले बनाउँदैनौँ। डेबिट साइडमा हाम्रो एसेट्सलाई राख्ने भनेको छ। जति पनि हाम्रो एसेट्सको इन्फर्मेसन हुन्छ ट्रायल ब्यालेन्समा डेबिट साइडमा राख्ने। अनि एक्सपेन्सेस र लसेसलाई डेबिट साइडमा राख्ने है। योभन्दा मुनिको बर अहिले नभनौ होइन। टाइम लाग्न सक्छ। अहिले पछि बनाउँदा हुन्छ। तर मेन कुरो तिमीले के बुझ्नु पर्यो भन्दाखेरि ट्रायल ब्यालेन्स भनेको इट इज द स्टेटमेन्ट रहेछ होइन। इट इज द स्टेटमेन्ट टु चेक के हो त भन्दाखेरि म्याथमेटिकल्ली एक्युरेसी अफ हाम्रो के हो त भन्दाखेरि डेबिट टोटल एन्ड क्रेडिट टोटल होइन। डेबिट र क्रेडिटको टोटल सम गर्ने एउटा चाहिँ हाम्रो म्याथमेटिकल्ली एकुरेट चेक गर्ने यो स्टेटमेन्टलाई हामी ट्रायल ब्यालेन्स भन्ने रहेछौँ। ट्रायल ब्यालेन्समा जेनरली दुईटा साइड हुन्छ डेबिट र क्रेडिट साइड। डेबिट साइडमा हामी कस्तो इन्फर्मेसनलाई राख्छौँ भन्दाखेरि एसेट्सका इन्फर्मेसनहरू। एसेट्स भन्ने बित्तिकै मिसिनरी प्लान्ट एन्ड मिसिनरी फर्निचर होइन ल्यान्ड एन्ड बिल्डिङ क्यास ब्यालेन्स प्रिपेड एक्सपेन्सेस हो। यस्तो यस्तो कुराहरूलाई यहाँ राख्छौँ। यहाँ तिमीले यहाँ देख्न सक्छौ एसेट्समा गुडविल ल्यान्ड एन्ड बिल्डिङ होइन। यो अहिले भ्याउँदैन भने नलेख्दा पनि हुन्छ। जस्ट बुझ्दा हुन्छ एसेट्सभित्र यो इन्फर्मेसन पर्छ भनेर यहाँ दिएको छ। त्यसै गरी एक्सपेन्सेसभित्र हाम्रो के पर्दो रहेछ हेर त पर्चेज सेल्स रिटर्न होइन। यस्तो यस्तो कुराहरू पर्छ। यहाँ एकजनालाई भन्न लाउनु पर्यो। कसले भन्यो भन्दाखेरि कल्पनाले भन्न त त्यहाँ मैले के देखिया छ कल्पनाले एसेट्समा के छ भन त। गुडविल छ ल्यान्ड एन्ड बिल्डिङ प्लान्ट एन्ड मेसिनरी फर्निचर इन्भेस्टमेन्ट स्टक प्रिपेयर एक्सपेन्सेस डेबिटर बिल रिसिभेबल अकाउन्ट एक्रुड इन्कम हो त्यो। एक्रुड इन्कम है। एक्रुड इन्कम भनेको आउटस्ट्यान्डिङ इन्कम हो। त्यो पाउनु पर्ने रिसिभेबल भन्न खोजे है। एक्रुड भनेको रिसिभेबल हो त्यहाँ। अनि क्यास एट बैंक क्यास इन ह्यान्ड हो। ल ठिक छ। अनि एक्सपेन्सेसमा के छ भन त तिमी पनि भन्देऊ त। एक्सपेन्सेसमा पर्चेसेस सेल्स रिटर्न्स पर्चेसिङ एक्सपेन्सेस फ्याक्ट्री एक्सपेन्सेस अफिस एक्सपेन्सेस सेलिङ एक्सपेन्सेस डिस्ट्रिब्युटिङ एक्सपेन्सेस फाइनेन्सियल एक्सपेन्सेस ब्याड डेट डिस्काउन्ट अलाउड गुड लस अदर एक्सपेन्सेस भनेको छ हो। यो यस्तो इन्फर्मेसन चाहिँ हामीले देख्ने बित्तिकै अब ट्रायल ब्यालेन्सको डेबिट साइडमा राख्नुपर्छ है भन्ने कुरा तिमीहरूले बुझ्नु पर्यो है। सबैजनाले ख्याल गरौँ है। यो एकदम इम्पोर्टेन्ट चार्ट छ।
एकदम इम्पोर्टेन्ट छ यो। जो कोहीले पनि यो हेरिसकेपछि ट्रायल ब्यालेन्स बनाउन सकिन्छ। यसलाई चाहिँ नोट कपीमा नोट गऱ्यो भने है सबैजनाले नोट बनाउँदै जानुहोस् है, थ्योरीको पनि नोट बनाउँदै जानुहोस्। ल ठिक छ है, कल्पनालाई धन्यवाद। अब त्यस पछाडि अर्को एकजनालाई फेरि कल्पनालाई मात्रै भन्यो भने फेरि हामीलाई त्यही सरले लाउनु भएन भन्नुहुन्छ होइन, बायसनेस गरे जस्तो हुन्छ। म अर्को एकजनालाई प्रवीण, ल प्रवीण भाइलाई, अब भाइको पाले है। प्रवीण भाइ, प्रवीण सर सुन्दैछौ नि होइन? सुन्नुहोस्। ल हेर है, हामी यो टेक्स्ट सेयर गरेको छु मैले, ट्रायल ब्यालेन्सको बारेमा हामी पढ्दै थियौँ। अनि तिमीलाई मैले चार्ट पनि बनाऊ भनेको थिएँ होइन, लेख्दैछौ होला सायद। यो क्रेडिट साइडमा के इन्फर्मेसन जान्छ जुन चार्टमा देखिन्छ नि त्यो कुरालाई क्रमशः भन्दै जाऊ त तिमी पनि। अघि कल्पनाले भने जस्तै क्यापिटलमा चाहिँ क्यापिटल, ड्रइङ डिआर, रिजर्भ ल पख एकैछिन वेट गर। जुन यो ड्रइङ भनेको छ नि, ड्रइङ भनेको प्रोप्राइटरले अथवा बिजनेसम्यानले अथवा ओनरले चाहिँ होइन विथड्र गरेको आफ्नै पर्सनल युजको लागि विथड्र गरेको जुन एसेट्सहरू हुन्छ त्यसलाई हामी ड्रइङ भन्छौँ होइन। अफिसको चाहिँ फर्निचर घरमा लग्यो होइन, अनि अफिसको पैसा झिकेर उसले आफ्नो खर्च गर्यो भने त्यसलाई हामी ड्रइङ भन्छौँ है। ड्रइङ भन्ने बित्तिकै सामान युज गर्दा पनि ड्रइङ हुन्छ, क्यासहरू युज गर्दा पनि ड्रइङ हुन्छ। र यो ड्रइङलाई अलवेज के गर्नुपर्छ, we have to deduct drawing from capital, क्यापिटलबाट कहिले पनि डिडक्ट गर्नुपर्छ। त्यही भएर त्यो डेबिट भनेको कारण चाहिँ त्यो हो। र यो डेबिट गर्नुको मतलब ड्रइङलाई चाहिँ ट्रायल ब्यालेन्स बनाउँदाखेरि चाहिँ डेबिट साइडमा राख्दा हुन्छ भन्नु खोज्यो है। कन्टिन्यू गर्छ ल्याबिलिटिजको। क्रेडिटर्स, लोन अनि आउटस्ट्यान्डिङ एक्सपेन्स, एडभान्स इन्कम, अदर्स। ठिक छ। अनि अर्को रेभेन्यूको सेल्स, पर्चेज रिटर्न, इन्ट्रेस्ट रिसिप्ट, कमिसन रिसिप्ट, डिस्काउन्ट रिसिप्ट, ब्याड डेब्ट रिसिप्ट, रिकभर्ड, ब्याड डेट रिकभर है, रिसिभ हुँदैन ब्याड डेट कहिले पनि रिकभर हुन्छ है। रिकभर भनेको हुँदा चाहिँ रिसिभ यसरी बुझ्नुपर्छ हामीले है। ल ठिक छ ल, धन्यवाद तिमीलाई है, तिमीलाई पनि धन्यवाद दिएँ मैले। अनि त्यस पछाडि अर्को यहाँ पवन भाइ आएको छ। मैले पवन भाइलाई पहिले क्लासमा देख्ने गरेको थिइनँ। पवनसित अलिकति इन्ट्रेक्ट पहिले हामी बिफोर भ्याकेसन प्राय क्लासमा हुँदैन थियौँ है। अनि पवनको के थियो पहिले 11-12 को फ्याकल्टी के हो खासमा? मेरो साइन्स हो सर। साइन्स हो है। ल अब साइन्स हो, अकाउन्ट भन्ने बित्तिकै अलिकति फरक म्याटरहरू छ है। 19 मा पढेको थियो तिमीले अकाउन्ट? थिएन सर, थिएन, मैले अकाउन्ट फर्स्ट टाइम हो सर। ओहो फर्स्ट टाइम है। अनि फेरि त अलि यस्तो भएपछि गाह्रो पर्छ। मैले त्यही भएर फाइनल अकाउन्ट खासमा सुरु आज यसरी रिभ्यू गर्नुको कारणै यही हो होइन, ट्रायल ब्यालेन्स। ठिक छ है, सकभर हामी सधैँभरि आउने कोसिस गरौँ होइन। समस्या हुन्छ है फेरि अब, किनभने अकाउन्ट हुन त गाह्रो सब्जेक्ट त होइन। अब बिल्कुलै तिमीहरू फरक फरक फ्याकल्टीबाट आएको भएको कारणले गर्दाखेरि अलिकति यो फरक म्याटर चाहिँ रह्यो होइन। ल ठिक छ, म अलिकति आफ्नो बेस्ट दिने कोसिस गर्छु, तिमीहरूले पनि अन्डरस्ट्यान्डिङ हुने कोसिस गरौँ होइन। भर्चुअल मेथड छ, फिजिकल मेथड छैन, त्यस कारणले गर्दाखेरि अलिकति अन्डरस्ट्यान्डिङ सबैजनाले भएर अलिकति मन लाएर पढौँ, बुझिन्छ पक्कै पनि है। ल ठिक छ। त्यसो भए मैले पवनलाई यहाँ धेरै पछाडि देखेँ भएर मैले कुरा गरिहालेँ होइन। अरू पनि यस्तै हुनुहुन्छ होला सायद। ल टाइम वेस्ट नगरौँ होइन, फेरि हामी कन्टेन्टतिर जाउँ है। ल यो छ नि हाम्रो ट्रायल ब्यालेन्स बनाउने मेन हाम्रो होइन, यो एकदम सुइटेबल यहाँ चार्ट दिएको छ, यो एकदम सबैजनाले ख्याल गरौँ है। यति चार्ट बुझिसके पछाडि हामीले त के हो भन्दाखेरि पुटिङ द भ्यालु इन फर्मेट, गेटिङ द एन्सर हो है। त्यो गाह्रो छैन, पुटिङ द भ्यालु गेटिङ द एन्सर है। एउटा भाइले त्यसै भन्थे, त्यस्तै भन्दै मैले, यो गाह्रो छैन। ल है, अब त्यस पछाडि अब हामी न्युमेरिकलतिर जान्छौँ। यसको इलिस्ट्रेसन गरिदिएको छ, एकचोटि म यो इलिस्ट्रेसनलाई फेरि पनि रिभ्यू गरेँ। पहिले यो ट्रायल ब्यालेन्स बुझौँ है, अनि फेरि मात्रै फाइनल एकाउन्ट बुझिन्छ। त्यही भएर मैले खासमा यो फोकस गर्नुको कारण यो हो, किनभने हामीले फाइनल एकाउन्ट गर्दाखेरि हामीलाई सिधै ट्रायल ब्यालेन्स दिया हुन्छ। ट्रायल ब्यालेन्स चाहिँ कसरी बन्छ भन्ने कन्सेप्टै नबुझिकन फाइनल एकाउन्ट गर्दा त्यति सुइटेबल नहोला, त्यही भएर मैले यो रिभ्यू गराएको है आजको क्लासमा।
ल ठिकै छ, म यो इलिस्ट्रेसन 4 लाई नै एकचोटि बुझाउने कोसिस गर्छु। यो इलिस्ट्रेसन 4 बुझ्यौ भने तिमीहरूले आफैले जर्नल बनाउन सक्छौ, आफैले लेजर बनाउन सक्छौ, आफैले ट्रायल ब्यालेन्स बनाउन सक्छौ होइन, यस्तो किसिमको छ। यसलाई अब के भन्छ, यसलाई पखै अब जर्नलको त्यो जर्नल र लेजर त यहीँबाट हेरौँ, अनि ट्रायल ब्यालेन्स बनाउन म सिकाउँला है त एकचोटि। ल सबैजनाले हेरौँ है। अब पवनहरूले त एकदम स्पेसल्ली हेर्नुपर्छ है झन्, यो त किनभने बिगिनिङ क्लास मात्रै भयो होइन। हुन त हामीले जर्नल लेजर पहिले नै पढिसकेका थियौँ, अब फेरि पनि पढ्छौँ यो अब होइन। सबैजनाले हेरौँ है, बुझौँ। जस्तो यहाँ के छ, इलिस्ट्रेसन 4 मा हेर, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। यो क्वेसन बुझ्यौ भने तिमीहरूले जर्नल बुझ्यौ, लेजर बुझ्यौ, ट्रायल ब्यालेन्स पनि बुझ्यौ, तीनटै कुरा बुझिन्छ यो एउटै क्वेसनबाट। यो एकदम इम्पोर्टेन्ट क्वेसन छ, सबैजनाले बुझ्ने कोसिस गरौँ है। अब के छ भन्दाखेरि, दिपेश स्टार्टेड अ वुडक्राफ्ट इन्डस्ट्रिज, द बिजनेस ट्रान्जेक्सन ड्युरिङ द मन्थ अफ असार आर एज फलोज भनेर दिएको छ। अब यसको हामीले रिक्वायरमेन्टमा तल हेर्ने भने, प्रिपेयर द जर्नल इन्ट्रिज, लेजर अकाउन्ट एन्ड ट्रायल ब्यालेन्स अन्डर ब्यालेन्स एन्ड टोटल मेथड भनेको छ। दुईटै मेथडबाट बनाउने भनेको छ। हामीले तीनटा कुरा बनाउनु पर्ने छ यहाँ, जर्नल इन्ट्रिज, लेजर र ट्रायल ब्यालेन्स बनाउनु पर्ने छ। अब हेर, अब यहाँ हामीसित असार 1 गतेदेखि 30 गतेसम्म भएका भेरियस ट्रान्जेक्सन, यो इन्डस्ट्रीभित्र भएका भेरियस ट्रान्जेक्सनहरूलाई हामीलाई क्वेसनमा गिभन छ र यसको आधारमा हामीले पहिलो नम्बरमा जर्नल बनाउँछौँ है। अकाउन्टिङ हाम्रो चाहिँ प्र्याक्टिस गर्दाखेरि सुरुमा पोस्टिङ हुने भनेको जर्नल हो। जर्नल बनाइसके पछाडि त्यसको लेजर बनाउने र लेजर बनाइसके पछाडि बल्ल के भन्छ, त्यसको ट्रायल ब्यालेन्स भन्छ। अब हुन त अब अहिले सबै सफ्टवेयरको जमाना छ, हरेक कम्पनीहरूमा सफ्टवेयर इन्स्टल गरिसकेका हुन्छ, अनि त्यहाँ यसो ट्रान्जेक्सनलाई पोस्टिङ गरिदिन पाइकन सबै कुराहरू जर्नल पनि आफै बनाउँछ, लेजर पनि बनाइदिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर भोलि गएर हामीले आफैले, अब भनौँ न तिमीहरू त अब आइटी सेक्टरमा लागेको छौ, बिसिए पढाएको छौ, आफैले तिमीहरूले डेभलप गर्नुपर्ने होला होइन, प्रोग्रामिङहरू डेभलप गर्ने, विभिन्न सफ्टवेयरहरू बनाउने, त्यस्तो कोसिस गर्दाखेरि यी सिस्टमहरू पहिले आफूले बुझ्याउनुपर्छ। त्यही भएर पनि यो अकाउन्ट च्याप्टर भनौँ न सब्जेक्ट तिमीहरूको कोर्समा राख्यो होला सायद होइन, त्यस कारणले यसलाई बुझ्ने कोसिस गरौँ। अब हेर त, अब यो जर्नल अस्ति पढ्न छुटेको को छौ? पवन त छुट्यायो होइन, निकेश अनि सुरेन्द्र पनि छुट्यायो, सुरेन्द्र पनि छुट्यायो, अनि साइलको साइन्स फ्याकल्टी, साइन्स साइल त छुट्याएको थिएन भनेपछि हो। अब यो यस्तो प्रब्लम हुन्छ लिएर, अब यसको जर्नल बनाउनै जाने हुँदैन, लेजर बनाउनै जाने हुँदैन भनेपछि अनि ट्रायल ब्यालेन्स कसरी बन्नु, फाइनल एकाउन्ट कसरी बन्नु होइन, यो समस्या छ लिएर। अब यसको जर्नल बनाउने, यहाँ हुन त यहाँ जर्नल बनाएरै देखाइदिएछ, पहिले म यसलाई छोप्छु है। जर्नल चाहिँ कसलाई आउँछ भन त, अलिअलि, अब धेरै त किन भन्नु होइन, पढ्दैछौँ भर्खर। जर्नल चाहिँ कसलाई आउँछ? कसैले नै आउँदैन। हामी जर्नल थियो सबले खाइसके जर्नल पनि खाइसकिएछौँ हामीले। ल म जर्नलको थोरै कन्सेप्ट सिकाउँछु। अब जर्नल बनाउनको लागि हेर है, अब फेरि पनि जर्नलैबाट जानुपर्ने भयो। ठिकै छ, सबैजनाले बुझौँ, बुझ्दै जाउँ, केही छैन। 1-2 दिन लागेको छ भने नि केही छैन, बरु बुझ्यो भने त्यही राम्रो कुरा हो। जर्नल बनाउन के गर्नुपर्छ भन्दाखेरि, सुरुमा हेर है, जर्नल बनाउने भनेको फाइनेन्सियल ट्रान्जेक्सनहरूको हामी के गर्ने, जर्नल बनाउने। जर्नल भनेको डबल इन्ट्री सिस्टम अनुसार हामी जर्नल बनाउँछौँ, जस अन्तर्गत हरेक फाइनेन्सियल ट्रान्जेक्सनले ड्युल इफेक्ट बनाउँछ र हरेकको डेबिट क्रेडिट इक्वल हुने गरी हामीले जर्नल बनाउनु पर्छ भन्ने जर्नलको प्रिन्सिपल हो। जर्नलको प्रिन्सिपल अनुसार हरेक ट्रान्जेक्सनले के गर्छ, ड्युल इफेक्ट बनाउँछ र त्यो ड्युल इफेक्टलाई डेबिट र क्रेडिटमा मेन्सन गरेर हामीले जर्नल बनाइनु पर्छ भन्छ है। अब जस्तै यहाँ धेरै ट्रान्जेक्सन छ, सबैको जर्नल बनाउने, डेबिट पनि हुन्छ, क्रेडिट पनि हुन्छ है। डेबिट क्रेडिट किन हुन्छ त भन्दाखेरि, जस्तो हामीले के गर्छौँ त भन्दाखेरि, फर इक्जाम्पल कुनै सामान किनेर ल्यायौँ, बिजनेसमा गुड्सहरू किन्यौँ, फर्निचरहरू किन्यौँ भने फर्निचर कम्पनीभित्र भित्रिन्छ, त्यसको बदलामा हामीले क्यास पेमेन्ट गर्नुपर्छ, क्यास बाहिरिन्छ। अथवा हामीले केही सामानहरू बेच्यौँ भने हामीसित भएको सामान बाहिर जान्छ, आउटगोइङ हुन्छ, त्यसको बदलामा के हुन्छ, क्यास रिसिभ हुन्छ, त्यसलाई हामीले राख्नुपर्ने हुन्छ होइन।
अनि हामीले केही पेमेन्टहरू गर्यौँ हैन, कसैलाई पेमेन्टहरू गर्यौँ भने पेमेन्ट गर्दाखेरि त्यो पेमेन्ट गर्नुपर्ने कुरा क्लियर हुन्छ, त्यसको बदलामा के हुन्छ, क्यास बाहिर जान्छ हैन। हो यस्ता यस्ता ट्रान्जेक्सनहरू, भेरियस ट्रान्जेक्सनहरू बिजनेसमा हुन्छ र त्यो बिजनेसको ट्रान्जेक्सनलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि जर्नलको थ्रुबाट बनाउनु पर्ने हुन्छ हैन, जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ। र यो पहिलो भनेको हाम्रो प्राइमरी इन्ट्री नै हो जर्नल इन्ट्री भनेको। अब जर्नल इन्ट्री बनाउनको लागि अकाउन्ट्स चिनेर अकाउन्टको रुल्स अनुसार बनाउने आफ्नो सिस्टम पनि छ, तर म तिमीलाई एउटा सर्ट आइडिया सिकाउँछु अब हैन। अब थोरै समयमै हामीले जर्नल सिक्नु छ, त्यही भएर मैले एकदम सर्ट आइडिया सिकाइदिन्छु, सबैजनाले ख्याल गरेर नोट पनि गर्न सक्छौ। हरेक फाइनेन्शियल ट्रान्जेक्सनलाई के हुन्छ, क्यासले हिट गर्छ हैन। फाइनेन्शियल ट्रान्जेक्सन हुनको लागि त्यहाँ क्यासको के हुनुपर्छ, पेमेन्ट अथवा रिसिभ भएको हुनुपर्छ, अनि मात्रै त्यो के हुन्छ, फाइनेन्शियल ट्रान्जेक्सन हुन्छ। फाइनेन्शियल ट्रान्जेक्सन है, एक्सेप्ट क्रेडिट ट्रान्जेक्सन, मैले क्रेडिट ट्रान्जेक्सन बाहेक अरू सबै फाइनेन्शियल ट्रान्जेक्सनलाई के हुन्छ, क्यासले हिट गर्छ, हो कि हैन, हो नि हैन। हरेक फाइनेन्शियल ट्रान्जेक्सनलाई क्यासले हिट गर्छ र क्यासले हिट गर्ने बित्तिकै अब हाम्रो के हुन्छ त भन्दाखेरि आइदर कम्पनीमा क्यास रिसिभ हुन गएको हुन सक्छ, अरू कुनै ट्रान्जेक्सनले क्यास पेमेन्ट भएको हुन सक्छ। जहिले पेमेन्ट मात्रै क्यास हुने मात्रै पनि भन्ने हुँदैन, बिजनेसमा रिसिभ पनि भएको हुन सक्छ, पेमेन्ट पनि भएको हुन सक्छ। यसरी क्यास रिसिभ भएको छ कुनै पनि ट्रान्जेक्सनले, जस्तो हामीले सेल्स गर्यौं, गुड्स सेल्स गर्दाखेरि क्यास के हुन्छ, क्यास त कम्पनीमा आउँछ, रिसिभ हुन्छ हो। क्यास रिसिभ हुने ट्रान्जेक्सन छ, क्यासलाई रिसिभ गराएको छ भने त्यहाँ क्वेसनमा त भने हुँदैन, तर हामीले त्यो ट्रान्जेक्सन पढेर बुझ्नु पर्यो, वेल स्टडी गरेर बुझ्नु पर्यो कि यो ट्रान्जेक्सनले क्यास रिसिभ भएको छ। क्यास रिसिभ भएको छ भने रिसिभ भएको क्यासलाई डेबिटमा राख्ने जहिले पनि। हेर यो एउटा म एकदम सर्ट आइडिया सिकाउँदैछु, हुन त यसको आफ्नै प्रिन्सिपलहरू छ, डेबिट क्रेडिट गर्ने रुल्सहरू छ, त्यो भन्दा पनि सजिलो उपायबाट तिमीहरूले चाहिँ ट्रान्जेक्सन गर्नको लागि, जर्नल इन्ट्री गर्नको लागि मैले के आइडिया सिकाउँछु भन्दाखेरि, हाम्रो चाहिँ क्यास रिसिभ भएको छ भने कुनै पनि ट्रान्जेक्सनबाट क्यास रिसिभ हुन्छ भने त्यो क्यासलाई डेबिटेड गर्ने, त्यहाँ क्वेसनमा भएको हेडिङहरू, अकाउन्टिङ हेडिङहरूलाई क्रेडिटमा राख्ने, जस्तो सेल्स भनेर दिया हुन सक्छ हैन, सेल्स गुड्स फर क्यास रुपीज 10,000 भनेर चाहिँ दियो भने क्यास एकाउन्ट डेबिट टु, अब त्यहाँ क्वेसनमा के बाँकी रह्यो, सेल्सको कुरो बाँकी रह्यो, त्यहाँ सेल्स एकाउन्ट भनेर यसरी राख्छौँ हामी हैन। मैले भन्न खोजेको के हो मात्रै हो भन्दाखेरि तिमीले त्यहाँ नोट गरिरहनु, जो फ्रेसर छौ, जो बिगिनर छौ, आजबाट पढ्दै आएका छौ, अथवा जोलाई कन्फ्युज भइरहेछ जर्नल बनाउन, सबैजनाले त्यहाँ लेख्न सक्छौ। जर्नलको एकदम टेन्टेटिभ रुल्स के हो त भन्दाखेरि, क्यास रिसिभ हुँदाखेरि क्यासलाई डेबिट गर्ने, अनि त्यहाँ क्वेसनमा भएको सम्बन्धित हेडिङहरू हुन्छ नि, अकाउन्ट हेडहरू, त्यहाँ वेजेस पेड भन्ने हुन सक्छ, कमिसन रिसिभ भन्ने हुन सक्छ, इन्ट्रेस्ट पेड अथवा इन्ट्रेस्ट रिसिभ भन्ने हुन सक्छ हो हैन, रेन्ट रिसिभ भन्ने हुन सक्छ। भनेपछि त्यहाँ सम्बन्धित हेड के भयो, त्यो हेडलाई चाहिँ क्रेडिटमा राख्ने, त्यसरी जर्नल बनाउने। अनि त्यसै गरी क्यास पेमेन्ट भएको छ, क्यास पेमेन्ट भएको छ भने पेमेन्ट भएको क्यासलाई चाहिँ हामी के गर्छौँ, पेमेन्ट भएको क्यासलाई चाहिँ क्रेडिट साइडमा राखेर हामी जर्नल गर्छौँ। अनि त्यसै गरी पर्चेजहरू जहिले पनि पर्चेजलाई डेबिटमा राख्ने, सेल्सलाई क्रेडिटमा राख्ने हैन हो। यस्तो यस्तो कुराहरू तिमीले जान्यौ भने तिमीलाई एक्जाममा आउन सक्ने जस्तो खालको पनि जर्नल तिमीले गर्न सक्छौ। जस्तो पकाइ अब यहाँ मैले क्यामेरा सेयर गर्न सक्छु कि सक्दिनँ, मैले क्यामेरा सेयर गर्न सकेँ भने म यो कुराहरू सेयर गरिदिन सक्छु। जस्तो हाम्रो अहिले क्यामेराले कहाँले देखिएको छ, अन्त अहिले हामी टेक्स्ट हेरिरहेछौँ हैन, क्यामेरा देखिरहेको छैन होला तिमीले, अहिले टेक्स्ट हेरिरहेछौँ है हामीले, एकैचोटि सेयर गर्न नि मिलेन दुईटा। मलाई टेक्स्ट मात्र देखिएको छ है अहिले सर, टेक्स्ट मात्र छैन छैन हैन, भिडियो नि आइरहेछ, भिडियो नि आइरहेछ, भन त भिडियो नि आइरहेछ सर, के आइरहेछ, भिडियो पनि आइरहेछ, सानो भइरहेछ तल, भिडियो सानो मात्रै आइरहेको होला, भिडियोले बोर्ड कभर गरेको छैन होला सायद। ओके, यहाँ भिडियो पनि देखिन सकिन्छ भने भिडियो पनि हेर्न मिल्छ। तिमीले त्यो हाम्रो भिडियो भनेपछि म यो एकैचोटि दुईटा काम गर्नुपर्ने भयो।
यो विच इज नट पोसिबल ल एक्चुअली मैले यो ठिकै छ म सेयर गर्छु है त पकाइ यसलाई मैले इन्टु लाएँ अहिले एकैछिन है सेयरिङमा यो क्यामेरा सेयरिङ भएन आज क्यामेरा आयो अन भइसक्यो क्यामेरा अन भइसक्यो राम्रोसित देखिएछ बोर्ड छैन देखिएछ सर अलिअलि देखिरहेको छ त पकाइ म त्यहाँ बोर्डमा गएर केही कुरा लेख्छु हैन अनि देख्नु पर्यो तिमीहरूले अलि है होइन त म देखाउँला होइन यहाँ बोर्डै हाम्रो सेयर हुन्थ्यो कि आज के अप्सन भयो क्यामेरा सेयर हुन्थ्यो क्या अनि फेरि त्यो हुँदाखेरि समस्या हुँदैन थियो ल एकैचोटि म त्यो देखिएन होला सायद केही पनि देखेन हजुर एकचोटि के प्याक गरेर आउँछु ल केही पनि देखाएको छैन देखिएको छैन ल मेरोमा नि देखिएन केही पनि मेरोमा देखिरहेको छ मेरोमा देखेको छैन देखिएको छैन मेरोमा देखिरहेको छ लेख्नु न सर अनि थाहा हुन्छ क्यामेरा यहाँ देखिनु पर्ने हो तर अलिकति अलिकति सेटअप मिलेको छैन आज फर्स्ट क्लास पनि हो होइन त्यही भएर उल्टो देखिन्छ होला यो पक्कै पनि उल्टो देखिन्छ देखिरहेछ सर अहिले देखियो है तर उल्टो देखिन्छ जस्तो लाग्दैन मलाई त्यही एकचोटि लेख्नु न सर मैले क्यामेरा सेयर गर्ने उल्टो देखिन्छ होला सायद हजुर लेख्नु त उल्टो देख्यो कि सुल्टो देख्यो केही पनि देखेन सुल्टो देखेछ सर सुल्टो नै देखेछ सर सुल्टो नि देखेछ भने ल त्यसो भए मैले जर्नल इन्ट्री मैले के लेखेँ अहिले जर्नल इन्ट्रिज जर्नल इन्ट्री ल ठिक छ ल यति देखियो है ठिक छ है त म जर्नल इन्ट्रीको बेसिक रुल्स लेखिदिन्छु है डेबिट है अब ठुलो अक्षरले लेख्ने कोसिस गर्छु मैले डेबिटमा के गर्ने भन्दाखेरि जहिले पनि क्याश रिसिभको भागलाई जहिले पनि के गर्नुपर्छ डेबिटमा राख्नुपर्छ क्याश रिसिभ है देखिदैछ हेलो देखिरहेछ सर भेरी गुड तर मैले चाहिँ खासमा यो हाम्रो क्यामेरालाई नै सेयर गर्न मिल्थ्यो आज मिलिरहेको छैन क्या मैले यो जस्ट मैले डाइरेक्ट मैले क्यामेरा हाम्रो चाहिँ वेब क्यामेरालाई यसरी मैले कन्भर्ट गरेर मात्रै देखाइरहन पाएको छु मैले जसरी चाहेको थिएँ त्यसरी देखाउन पाइरहेको छैन यो अझ स्पष्ट पुरै यो देखाउन मिल्थ्यो सेयर गर्न मिलिरहेको छैन यसलाई जर्नल इन्ट्रीको आफ्नै रुल्सहरू छ खासमा मैले यो सर्टकट रुल्स मात्रै सिकाउँदैछु है तिमीलाई एकदम एकैछिन बुझ्ने खालको मात्रै म सिकाउँदैछु हाम्रो जर्नल हरेक ट्रान्जेक्सनलाई तीनटा अकाउन्ट थियो हाम्रो पर्सनल अकाउन्ट रियल अकाउन्ट र नोमिनल अकाउन्टमा क्याटेगोरिज गरेको त्यसको रुल्स अनुसार हाम्रो पर्सनल अकाउन्टको रुल्स भनेको डेबिट द रिसिभर क्रेडिट द गिभर भन्ने त्यस्तो हुन्थ्यो त्यो अनुसार म सिकाउँदै छैन म अर्कै सर्टकट वेबाट सिकाउँदै छु र तिमीले के बुझ्नु पर्यो त भन्दाखेरि हरेक बिजनेस ट्रान्जेक्सनमा हामीले स्टडी गरिसके पछाडी त्यहाँ क्याश लाई के भएको छ हरेक बिजनेस ट्रान्जेक्सनले क्याशलाई हिट गर्छ र क्याश रिसिभ भएको छ कि क्याश पेमेन्ट भएको छ त्यो ट्रान्जेक्सन पढेर तिमीले बुझ्नु पर्छ र क्याश रिसिभ भएको छ भने जहिले पनि त्यो रिसिभ भएको क्याशलाई डेबिटमा राख्नु मैले एउटा एक्जाम्पल पनि गरेर सिकाउँछु अनि त्यसैगरी क्रेडिटमा चाहिँ के गर्ने यसको उल्टो गर्ने क्याश पेमेन्ट भएको छ भने क्याश पेमेन्टलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले क्रेडिट साइडमा राख्नुपर्छ डेबिट साइडमा क्याश रिसिभ भने क्रेडिट साइडमा क्याश पेमेन्ट राख्ने अनि जति पनि पर्चेजका कुराहरु आउँछ नि पर्चेज भएको छ भने पर्चेज अलवेज के हुन्छ डेबिटेड हुन्छ है पर्चेज भएको छ भने डेबिटेड गर्ने र सेल्सको कुरा छ भने अलवेज सेल्सलाई क्रेडिटेड गर्ने यो एकदम बेसिक कन्सेप्ट हो यति तिमीले बुझ्यौ भने जर्नल अहिले म सिकाउँछु जस्तो जर्नल पनि तिमीले बनाउन सक्छौ है क्याश रिसिभ अथवा पर्चेजहरु भएको छ भने त्यसलाई डेबिटमा राख हैन अथवा कुनै पनि एक्सपेन्सेसहरु भएको छ हैन कुनै पनि एक्सपेन्सेस भएको छ भने त्यसलाई चाहिँ तिमीले के गर्न सक्छौ
एक्सपेन्सेसलाई डेबिटमा राख्न सक्छौ। त्यसै गरी क्याश पेमेन्ट, सेल्स र इन्कमका कुराहरू भएका छन् भने यसलाई क्रेडिटमा राख्नु। यति माइनर कन्सेप्ट तिमीले बुझ्यौ भने तिमीले जर्नल बनाउन सक्छौ है। जस्तै मैले एउटा एक्जाम्पल यहाँ लेख्दै छु, सबैजनाले हेरौँ है। यो बिगिनरको लागि एकदम राम्रो छ। जस्तै यहाँ के छ त भन्दाखेरि मैले लेखेँ वेजेस पेड भनेर दिन्छ। वेजेस पेड फर रुपीज 20,000 भनेर यसरी जर्नल बनाउन दियो। जर्नल बनाउनु पर्छ अब है। जर्नल कसरी बनाउने त? जर्नलमा त दुईटा साइड हुन्छ, दुईटा पक्ष हुन्छ, एउटा डेबिट एउटा क्रेडिट। के कुरालाई डेबिटमा राख्ने, के कुरालाई क्रेडिटमा राख्ने भन्ने जर्नल हो है। जर्नल कसरी बनाउने भन्ने कुरा सिकाउँछु म। जस्तै यहाँ वेजेस पेड फर रुपीज 20,000 भनेर दियो। वेजेस पेड गर्ने भन्ने बित्तिकै हामीले दिने भनेको के हो? क्यास दिने हो। वेजेस भनेर हामीले आलु दिएर पठाउने हैन कसैलाई पनि। वेजेस भनेर घरमा भएको लैनो भैँसी दिएर पठाउने हैन। वेजेस भनेर दिने भनेको के हो? क्यास हो। मैले अघि नै भनिसकेँ, कुनै पनि फाइनान्शियल ट्रान्ज्याक्सनले डाइरेक्ट केलाई हिट गर्छ? क्यासलाई हिट गर्छ। र क्यास के भएको छ? रिसिभ भएको छ कि, पेमेन्ट भएको छ कि हैन, अथवा पर्चेज सेल्सका कुरा छ कि एक्सपेन्सेस इन्कमका कुराहरू छन्, त्यो कुरा तिमीले ख्याल गर्नुपर्छ। यहाँ वेजेस पेड भन्ने बित्तिकै क्यास पेड भएको छ। अब यो क्यास पेमेन्टलाई हामी कहाँ राख्छौँ? क्रेडिटमा राख्छौँ राइट। हामी क्रेडिटमा राख्छौँ भने डेबिटमा के राख्ने त? अब डेबिटमा चाहिँ डट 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 एकाउन्ट डेबिट टु क्यास एकाउन्ट भनेर यसरी लेख्न पाइन्छ त? अब डट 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 एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हैन, क्यास एकाउन्ट। अब माथि त राख्नु पर्यो डेबिटमा के राख्ने त भन्ने कुरा आउँछ। अब डेबिटमा के राख्ने भन्ने कुरा चाहिँ फेरि पनि हामीले क्वेशनमा भएको ट्रान्ज्याक्सन फेरि पनि एकचोटि पढ्ने। वेजेस पेड भनेर आएको छ। यहाँ अकाउन्टिङ टर्म्स के युज भएको छ? वेजेस भन्ने टर्म्स युज भएको छ। त्यसकारणले गर्दाखेरि यो जुन मैले डट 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 राखेको छु, अब यहाँ के राख्नु पर्छ तिमीले? वेजेस अकाउन्ट डेबिट टु क्यास एकाउन्ट भनेर यसरी हामी फर्मेट हुन्छ है। यहाँ अहिले फर्मेट बनाएको छैन, मैले रफली सिकाउँदै छु। यसरी 20,000 रुपैयाँ हामीले यसरी राख्नुपर्ने हुन्छ है। जो हामी बिगिनर छौँ, जसले हामीले कन्सेप्टै बुझेका छैनौँ जर्नलको भने जर्नल बनाउने कन्सेप्ट चाहिँ यो हो खासमा। एकदम सर्टकट आइडिया है। यसको मेथोडोलोजी बुझ्ने हो भने त यसको अझ 2 दिन लाग्छ, तर हामी त्यो वेमा छैनौँ। मैले तिमीलाई एकदम सिम्पली वेबाट जर्नल बनाउन सिकाउँदै छु। जर्नल बनाउँदाखेरि हरेक फाइनान्शियल ट्रान्ज्याक्सनले क्यासलाई हिट गर्छ भनेर बुझ्नुपर्छ, एक्सेप्ट क्रेडिट ट्रान्ज्याक्सन र क्यास ट्रान्ज्याक्सन। हेर यहाँ मैले एउटा एक्जाम्पल के ड्र गरेँ, वेजेस पेड फर रुपीज 20,000 भनेर लेखेँ। वेजेस पेड भनेको के दिनु हो? पैसा दिनु हो, क्यास पेमेन्ट हुनु हो। क्यास पेमेन्ट हुन्छ, त्यही भएर क्यासलाई कहाँ राख्नु पर्यो? क्यासलाई क्रेडिटमा राख्नु पर्यो। टु क्यास एकाउन्ट भनेर मैले क्रेडिटमा राखेको छु भने डेबिटमा के राख्ने त भन्दाखेरि क्वेशनमा रिलेटेड हाम्रो टर्म्सहरू के युज भएको छ यहाँ हेर्ने। जस्तो वेजेस पेड भन्ने टर्म्स आएको छ, त्यही भएर वेजेस एकाउन्ट डेबिट टु क्यास एकाउन्ट भनेर यसरी हामी बनाउँछौँ। ठिक छ? यो बुझिदैछ? बुझिरहेछ सर। बुझिरहेछ? रेबिना बुझ्यौ? बुझ्दैछु सर। रेबिना बुझ्दैछु सर। तिमीले पनि जर्नल पढाएको थिएन मलाई थाहा छ क्या, त्यही भएर सोध्दैछु म। यो एकदम मैले सर्टकट आइडियाबाट सिकाउँदैछु जर्नल बनाउने है। अनि जर्नलै बनाउन जान्ने छैन, अनि लेजरै बनाउन जान्ने छैन भने अनि पछि अरू च्याप्टर हामी पढाउन जान्दैनौँ। बरु केही छैन, म बरु 2-4 दिन बरु तिमीलाई म जर्नल बनाउनै सिकाउँछु हैन, किनभने हामी सिकेर जाउँला। तर एकदम है तिमीले प्र्याक्टिस चाहिँ गर्नुपर्छ है। अबदेखि म बेसिकदेखि सिकाउँछु, मलाई केही छैन हैन, किनभने तिमीले सिक्नुपर्छ, मैले सिकाउनु पर्छ। हाम्रो धर्म यही हो। बुझ्दैछौ है? अर्को कसलाई सुन्नु पर्यो? निरो सुन्दैछौ मलाई? निरो अनि अलिअलि बुझियो? अहिले देखिरहेको छ तिमीले मैले सिकाएको कुराहरू? बोर्डमा केही कुरा देखिँदैछ तिम्रो डिस्प्लेमा? देखिरहेछ। अनि मैले जर्नल पढाउने कुराहरू ठिक छ नि? बुझ्दैछौ नि है? हजुर सर, बुझ्दैछु। म एकदम बेसिक कुरादेखि सिकाउँदैछु है सबैजनालाई। ल केही त्यस्तो भयो भने सोध है, मलाई सोध्दै जाऊ। इन्टरेक्टिभ भएर पढ्नुपर्छ ल। हुन्छ सर। ल फेरि जर्नलैबाट सुरु गरौँला। यो बोर्डबाटै म पढाउने कोसिस गरौँला सकभर हरेक दिन हैन। बरु हामी यही टाइममा पढाउँला हाम्रो टाइम अनुसार। जर्नल लेजर फेरि म एकदम मजाले तिमीलाई बुझाएर ट्रायल ब्यालेन्स फेरि बुझाएर अनि मात्रै बरु फाइनल एकाउन्ट पढाउँला। त्यसको लागि डन्ट वरी हैन।
तर रेगुलर तिम्रो हुनुपर्छ है। ल जर्नल बनाउने एकदम सर्टकट वे भनेको यो रहेछ है। यो हामी अकाउन्टतिर पनि जानु पर्दैन, केही पनि गर्नु पर्दैन, कुन पर्सनल अकाउन्ट, कुन रियल अकाउन्ट, कुन नोमिनल अकाउन्ट भनेर त्यसरी रुल्सहरु सम्झिनु भन्दा पनि यो चाहिँ बेटर हुन्छ है। अनि त्यसैगरी अर्को पनि हेर है, अर्को पनि एक्जाम्पल म यहाँ लेख्छु। अर्को एक्जाम्पल यहाँ लेखिन्छ है। अर्को एक्जाम्पल यसलाई मैले के गरे भन्दा तल देखिन्छ ल। तल मैले के लेखेँ, purchase goods for rupees 20,000 ल। यो पनि 20,000 लेखेँ। यसको जर्नल बनाउने मैले ठुलो ह्यान्डराइटिङ लेखेँ। मैले के भने हेर त यहाँ के लेखेँ, purchase goods for rupees 20,000 भनेर यसको जर्नल बनाउनु पर्यो भने यसको जर्नल कस्तो हुन्छ त अब यहाँ है सबैजनाले बुझौँ है। जस्तो गुड्स पर्चेज गर्दैछौँ, गुड्स पर्चेज गर्दाखेरि हाम्रो क्याश रिसिभ हुन्छ कि पेमेन्ट हुन्छ? के हुन्छ? रिसिभ पेमेन्ट हुन्छ। पेमेन्ट हुन्छ राइट हो पवन हेर है, राम्रोसित बुझौँ है। हो पेमेन्ट हुन्छ। पेमेन्ट हुन्छ भन्ने बित्तिकै यो ट्रान्ज्याक्सनमा क्याशलाई के गरिनु पर्ने रहेछ पवन? क्रेडिट छ, क्रेडिटमा हो क्याश गर्नुपर्छ भने बाँकी के टर्म्स रह्यो क्वेशनमा? पर्चेज हो गुड। पर्चेजलाई डेबिटमा राख्नु पर्ने छ, क्याश पेमेन्ट हुँदो रहेछ क्याशलाई क्रेडिटमा राख्नु पर्ने छ। भनेपछि जर्नल के हुन्छ त पवन आफै भन त के हुन्छ अब यसको जर्नल? पर्चेज अकाउन्ट डेबिट हुन्छ हैन? अनि तल टु अब के भन्नु? टु क्याश अकाउन्ट। किन क्याश अकाउन्ट? क्याश अकाउन्ट भेरी गुड ल। तिम्रो पहिलो प्रयास राम्रै भयो ल। यसै गरी बुझौँ है सबैजनाले, फेरि पवनलाई मात्रै फोकस गर्नुभयो भन्नु होला हैन, मैले सबैको लागि है अहिले अर्कोलाई पनि म सोध्छु। यसको जर्नल के हुँदैछ है बनाउँदै जाऊ है। यसको जर्नल के हुँदो रहेछ भन्दाखेरि पर्चेज गुड्स गर्दाखेरि क्याश हाम्रो पेमेन्ट हुन्छ, पेमेन्ट भएको क्याशलाई क्रेडिटमा राख्छौं। अब डेबिटमा के राख्ने त भन्दाखेरि डेबिटमा यहाँ क्वेशनमा हेर्ने के टर्म्स आएको छ, पर्चेजको कुरा आएको छ, पर्चेज गुड्सको। त्यही भएर यो पर्चेजलाई डेबिटमा राख्ने टु क्याश अकाउन्ट भयो। एकदम सिम्पल छ है। र अब अर्को पनि एक्जाम्पल यहाँ लेखिरहने तिमीले, पर्चेज अकाउन्ट डेबिट टु क्याश अकाउन्ट है ल। यसरी बुझ्दै जाऊ है, एकदम सिम्पल सिकाउँदैछु सबैजनालाई। मलाई थाहा छ तिमीहरू सबै अब विभिन्न फ्याकल्टी भनौँ न म्यानेजमेन्ट फ्याकल्टीबाट आएको बिरलै छौ, थोरै जना मात्रै छौ हैन। मैले सबैलाई सिकाउनु पर्छ बेसिक कुराहरू र यो भयो है। अनि त्यसैगरी है अब अर्को है, अर्को एकजना कसलाई सोध्छु है त, म यहाँ सोध्दै जान्छु है, सबैलाई सोध्छु ल। रोशनी गुरुङ है, रोशनी गुरुङ हजुर सर। रेडी छौ है? सबैजनाले बुझ्दै जाऊ है। एक्जाम्पल म सिकाउँदै छु, जर्नल सिकाउँदै छु है। हाम्रो रुल्स यति मात्रै हो। हेर यहाँ जर्नल इन्ट्री सिक्ने रुल्स भनेको मैले यहाँ कतिवटा लेखेको छु, जम्मा 6 वटा इन्फर्मेसन लेखेको छु। डेबिटमा क्याश रिसिभ, पर्चेज र एक्सपेन्सेसलाई डेबिटमा राख्ने, क्रेडिटमा क्याश पेमेन्ट, सेल्स र इन्कमलाई राख्ने। अनि त्यो बाहेकको कुरा चाहिँ हामीले क्वेशनमा के टर्म्स छ त्यसैलाई डेबिट अथवा क्रेडिटमा ठ्याक्कै ब्यालेन्सिङ गर्ने आफै मिल्छ ल। अब मैले रोशनलाई सोध्दै छु है। रोशनलाई के सोध्दै छु भन्दाखेरि सेल्स गुड्स फर क्याश रुपीज 10,000 है। सबैजना है, फेरि रोशनलाई मात्रै सोधे हो, हामीलाई होइन नभन है, सबैलाई सोध्छु पाले पालो। सेल्स गुड्स भएको छ फर क्याश, यो गर्दाखेरि क्याशलाई कसरी हिट हुन्छ, रिसिभ हुन्छ कि पेमेन्ट हुन्छ क्याश? सर क्याश रिसिभ हुन्छ। हो क्याश रिसिभ हुन्छ। जब हामी सेल्स गर्छौं, सेल्स गर्दा क्याश रिसिभ हुन्छ। रिसिभ भएको क्याशलाई डेबिटमा राख्छौं कि क्रेडिटमा राख्छौं नानु? सर डेबिटमा राख्छौं। डेबिटमा राख्छौं। भेरी गुड। भनेपछि डेबिटमा क्याश अकाउन्ट डेबिट हुने रहेछ। अनि क्रेडिटमा के राख्ने? क्रेडिटमा के छ क्वेशनमा अब? सेल्स अकाउन्ट सर। सेल्स अकाउन्ट छ। भनेपछि यसको जर्नल के हुने रहेछ त? फेरि भन त जर्नल अब मिलाएर। क्याश अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट क्रेडिट। क्याश अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट क्रेडिट। भेरी गुड। यसरी हाम्रो अनि डेबिट यो फर्मेट अनुसार राख्नुपर्छ। अहिले मैले रफली गरे हो हैन। अनि डेबिट क्रेडिटमै 10,000 यसरी राख्छौं। बुझिदै छ? अरूले बुझ्दै छौ? पवन कहाँ हरायो खै? यस सर, यस सर।
सबैले बुझ्नु पर्यो है, सबैले। फेरि मैले एकजनालाई मात्रै भनि होला, फेरि त्यस्तो हुँदाखेरि हामीलाई त्यो होइन भन्नु भन्दैन। म बेसिक कुराहरू सिकाउँदैछु है, जर्नलको कुराहरू सिकाउँदैछु। हजुर कसरी के भन्दै थियौ? छैन सर। छैन है। ल त्यसै गरी अर्को जर्नल बनाउँछु है म। लेख्दै पनि जाऊ है, तिमीहरू पनि लेख्दै जाऊ। इन्ट्रेस्ट रिसिभ रुपिस 5000, त्यसको जर्नल बनाउनु पर्छ है त। इन्ट्रेस्ट रिसिभ रुपिस 5000 को जर्नल बनाउनु है। यसको लागि म फेरि पनि एकजनाको सहयोग लिन्छु। कसको सहयोग लिउँ भन्दाखेरि है, जसको भए पनि हुन्छ। म पालै पालो लिन्छु। ल विराट भाइ, विराट म बिजी छु। ल के खाना खान लाग्यो क्या? बिजी छु भन्छ मोरा। ल है त्यसो भए अर्को है, विराट भयो। ल अमन भाइ, अमन चौधरी। हजुर तिमी त बिजी छैनौ नि? सर म पनि बिजी नै हो अलि। ल कस्तो बिजी त हो? यस्तो बिजी भन्ने हुन्छ त? पढ्न लाग्यो भने बिजी छु भन्ने हो? होइन सर, त्यस्तो अलि कामै त्यस्तो पऱ्यो क्या सर। यस्तो नगर न। त्यसो भए अब अर्को है, अब फेरि अर्कोले नि बिजी छु भन्ने होला। बिजी हुने होइन, एकछिन पढिन्छ। अर्को कसलाई सोध्नु पर्यो? अमन पछि प्रवीण आइसकेपछि सुरेन्द्र। पक्कै पनि सुरेन्द्र है। ल हामीले मैले यहाँ के लेखेँ भन्दाखेरि एउटा इक्जाम्पल, इन्ट्रेस्ट रिसिभ रुपिस 5000 भनेर लेखेँ है। इन्ट्रेस्ट रिसिभ हुँदाखेरि क्यास रिसिभ हुन्छ कि पेमेन्ट हुन्छ? क्यास रिसिभ हुन्छ। हो, क्यास रिसिभ हुन्छ। क्यास रिसिभलाई कुन साइडमा राख्नुपर्ने छ? डेबिटमा राख्नुपर्छ। भनेपछि यसको जर्नल तिमीलाई आउँछ त भनेर ट्राई गर त। क्यास डेबिट टु क्यास टु भन्छ है, क्रेडिटमा टु यहाँ के छ हेर? हजुर इन्ट्रेस्ट एकाउन्ट हो, टु इन्ट्रेस्ट अकाउन्ट हो। यसो ट्राई गर है, लाज नमान्नु है कसैले पनि। इन्ट्रेस्ट भनेर रिसिभ भनेको क्यास हुन्छ, क्यास एकाउन्ट डेबिट हुन्छ। टु के गर्ने हो? टु यहाँ क्वेसनमा के टर्म छ? इन्ट्रेस्टको टर्म छ, यहाँ इन्ट्रेस्ट ल्याएर राख्दिने हो क्या। यति सजिलो छ जर्नल बनाउन, खासमा गाह्रो होइन क्या। मात्र हामीले के बुझ्नु पर्यो भन्दाखेरि क्रेडिट बाहेक सबै ट्रान्जेक्सनलाई क्यासले हिट गर्छ। क्यास त्यो क्वेसनमा रिसिभ भएको छ कि पेमेन्ट भएको छ, त्यति कुरा बुझ्नु पर्यो हैन। क्यास रिसिभ भएको छ भने डेबिटमा राख्दियो भने क्यास एकाउन्ट भनेर लेखिदिने। अब यहाँ खासमा इन्ट्रेस्ट रिसिभ भनेको थियो, इन्ट्रेस्ट भनेर त आउने पैसा हो, त्यही भएर क्यास एकाउन्ट डेबिट टु इन्ट्रेस्ट अकाउन्ट भनेर चाहिँ लेख्दैछौँ। ठिक छ, बुझ्दैछ है? अब त्यस पछाडि अर्को है, अर्को एकजनालाई म यसै गरी पालो सोध्छु है। तिमीलाई झ्याउ त लागेको छैन नि? छैन सर। हो, यसै गरी पढ्नुपर्छ है, अनि बुझिन्छ। फिजिकल क्लास भएको है, एकै दिनमा बुझिन्छ यो सबै कुराहरू होइन। सबैलाई सोध्छ है। अर्को को छ? रानीको पालि है, रानीको। अब रानी भने है, मैले आदि नाम मात्रै बोलाएँ है। रानी है। ल तिमी रेडी छौ है? यस सर। ल है, मैले फेरि यस्तै गरी भन्छु, सबैजनाले हेरेर है, फेरि उसलाई मात्रै सोधे हो, हामीलाई होइन भनेर त्यसरी निस्कन्छ नगरौँ। क्यास डिपोजिटेड इन्टु बैंक है, क्यास डिपोजिटेड इन्टु बैंक रुपिस 50,000। यसको जर्नल बनाउनु पर्यो। यसको जर्नल बनाउँदैछौँ। ल भन त, यसको जर्नल के हुन्छ? यहाँ क्यास रिसिभ भएको छ कि पेमेन्ट भएको छ? पेमेन्ट भएको छ। यस, चेक विथड्र गरे भए पो क्यास रिसिभ हुन्छ हैन। पैसा लगेर डिपोजिट गर्दैछौँ भने क्यास पेमेन्ट भएको छ। हाम्रो भाषामा क्यास पेमेन्ट भएको छ। पेमेन्ट भएको क्यासलाई कुन साइडमा राख्छौँ हामी? क्रेडिट साइडमा राख्छौँ। भेरी गुड। अब डेबिटमा के राख्ने भन्ने कुरा आयो। अब डेबिटमा हेर्दा यहाँ क्वेसनमा के छ? बैंकको कुरा छ नि हैन? हो, यस सर। भनेपछि यसको जर्नल के हुन्छ पुरै भन त। अब के हुन्छ यसको जर्नल? अकाउन्ट डेबिट टु क्यास एकाउन्ट क्रेडिट। हो, भेरी गुड हैन। बैंक एकाउन्ट डेबिट टु क्यास एकाउन्ट, बैंक एकाउन्ट डेबिट टु क्यास एकाउन्ट। सबैजनाले हेरौँ है, यहाँ
यो कसरी डेबिटमा राख्ने कसरी क्रेडिटमा राख्ने भन्ने कुरो त्यो क्याशले नै डिटरमाइन गर्छ क्या। पैसा डिपोजिट गर्ने भन्ने बित्तिकै क्याश बाहिर जान्छ, क्याश पेमेन्ट हुने रहेछ, बैंकमा लगेर हामीले पैसा पेमेन्ट गर्ने हो नि त। हुन त हाम्रै खातामा डिपोजिट हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो गोजीमा भएको पैसा, हाम्रो सेफमा भएको पैसा, हाम्रो दराजमा भएको पैसा लगेर बैंकमा हामी जम्मा गर्दैछौँ भनेपछि हामीले बैंकमा लगेर पैसा पेमेन्ट गर्दैछौँ। त्यसरी बुझौँ। पैसा पेमेन्ट गर्दाखेरि क्याश कुन साइडमा हुने रहेछ? क्रेडिट साइडमा हुन्छ। जर्नल बनाउँदाखेरि क्याश हाम्रो के डेबिटमा कि क्रेडिटमा हुन्छ? प्राय अलमोस्ट केसमा है क्रेडिट बाहेकको क्याशको ट्रान्जेक्सनमा जहिले पनि आइदर डेबिट साइडमा अथवा क्रेडिट साइडमा हुन्छ। भन्दैबित्तिकै हाम्रो थाहा भइसक्यो यो क्वेशनमा पैसा डिपोजिट गर्दा क्याश पेमेन्ट हुन्छ, क्याशलाई क्रेडिट साइडमा राख्ने। अब डेबिट साइडमा के राख्ने भन्ने कुरा आउँछ। डेबिट साइडमा क्वेशनमा खोज्ने यहाँ सौदो टर्म्स के छ? यो क्याशलाई ल्याएर आइसक्यो, डिपोजिट इन्टु बैंक भनेको छ भनेपछि बैंक बाँकी छ भनेपछि बैंक एकाउन्ट डेबिट टु क्याश एकाउन्ट, यसरी जर्नल बन्छ लिएर। यो चाहिँ एकदम सर्टकट आइडिया हो हाम्रो खासमा है। यसरी हामीले जर्नल बनाउन सक्छौँ। यो गाह्रो विषय छैन है। पक्कै पनि यसलाई 2-4 वटा क्वेशनहरु आफूले यसरी गर्न खोजियो भने आफै मिल्दै आउँछ। हुन्छ, ठीक छ, यो बुझियो? ठीक छ है। ल समीरको बारे है। अब समीर भन्ने मान्छेले भन्नु पर्यो, यो लेख्दै जाऊ है। यो मैले भनेको कुराहरुलाई पनि लेख्दै जाऊ, कपीमा लेखेको कुरा मेमोरी हुन्छ। समीरको बारे है। समीर रेडी हो? हो सर। The salary paid for the month of Kartik rupees 40,000. यसको जर्नल बनाउनु पर्छ है समीर। सबैजना सुने फेरि समीरलाई मात्रै भनेको छैन मैले, उले चाहिँ यहाँ मसित साथी गर्नुपर्छ, अरूले चाहिँ सुन्ने है। स्यालेरी पेड फर द मन्थ अफ कार्तिक भनेको छ। कार्तिक महिनाको स्यालेरी भुक्तानी गरियो हैन त 40,000 रुपैयाँ। अब यसको जर्नल बनाउने। यो स्यालेरी पेड गर्दाखेरि हाम्रो क्याश रिसिभ हुन्छ कि पेमेन्ट हुन्छ? पेड हुन्छ। पेड हुन्छ। भनेपछि क्याशलाई कुन साइडमा राख्नु पर्यो हामीले? क्रेडिटमा राख्नु पर्यो। अब डेबिटमा के राख्ने त त्यसै? स्यालेरी पेड। स्यालेरी राख्नु पर्यो। हो, भनेपछि अब जर्नल के भन्छ भन्न त भाइ? Salary account debit to cash account. Oh, very good. Salary account debit to cash account. यसरी हामीले जर्नल बनाउन सक्छौं। भनेपछि जर्नल ठुलो डिले होइन के खासमा, हैन? हामी हो भर्खरै हामी भनौं न विभिन्न फ्याकल्टीबाट आएका छौं हैन, त्यो भएको कारणले गर्दाखेरि हाम्रो लागि नौलो त हो पक्कै पनि, तर जर्नल त्यस्तो भास्ट विषय चाहिँ होइन पक्कै पनि। पवनले के भन्नु लाग्यो हो? छैन सर, छैन, म बुझ्दैछु। बुझ्दैछ भाइ अलिअलि? हजुर हजुर बुझ्दैछु सर। ल यो आजको क्लास स्पेशली तिम्रो लागि अनि फेरि अरु को लागि है, किनभने तिमीहरु थिएनौ हैन, अरूले थोरै पढाएको थियो, पढ्न चाहिँ बोर्डमा पढाएको थिएन हैन, मुखले पढाएको थिए। घरि क्याश डेबिट गर भन्छ सरले, घरि क्रेडिट गर भने हुन्छ, के भने भनेर कन्फ्युजन थियो बिचरा हैन, मैले बुझेको छु। अब यस्तै हुन्छ हैन, भर्चुअल क्लास र फिजिकलमा अलिकति फरक पर्छ। ल अरु पनि बनाउँदै जाऊ है, एउटा दुईटा बनाऊ अनि फेरि आजको क्लास गरौँ, यति नै अन्त्य गरौँला। अनि भोलिदेखि फेरि अझै म कोसिस गर्छु तिमीलाई, म जर्नलै सिकाउँछु एक चरण। अब मलाई त्यस्तो लाग्यो, बुझ्यौ? जर्नल क्लियर हुने, फेरि लेजर क्लियर हुने, अनि फेरि ट्रायल ब्यालेन्स दुईटा गरेर मात्र फाइनल लेख्न सुरु गर्छु बरु हैन। ल मेरो भनेको मेरो हप्ता 2 दिन छ, 3 दिनै क्लास पढाउँला हैन, हामी पढ्दै जाउँला। ल त्यसको ठुलो कुरै भएन। अब त्यस पछाडी अरु यस्तै बनाउने है त, जस्तै अब क्याश डिपोजिट गरियो बैंकमा, क्याश विथड्र फ्रम बैंक, क्याश विथड्र फ्रम बैंक रुपीस 1 लाख रुपैयाँ। किन सानो अमाउन्ट राख्ने लिने भनेपछि क्याश विथड्र फ्रम बैंक रुपीस 1 लाख रुपीस भनेर मैले यसरी यसको जर्नल बनाउँदै छौं है। अब यसको जर्नल बनाउँदै छौं भने कसले भन्नु पर्यो त भन्दाखेरि यहाँ के भइरहेछ आज? ल पक्कै कसलाई सोधौँ त अब? यहाँ पालो होइन, नाम होइन, सोधेला म सोध्दै छु। राम आएछ, राम। ल राम भाइ, राम सुन्दैछौ मलाई? राम पनि कहाँ आयो? हजुर सर, सुनिरहेको छु।
सुनिरहेछ है हामी आज जर्नल गर्दैछौ तिमी बिगिनिङ देखि थियो कि अलि पछि मात्रै जोडिया हो हैन बिगिनिङ देखि नै हो सर ए ठीक छ है ल म तिमीलाई क्वेशन सोध्दै छु है त्यहाँ क्वेशन बोर्डमा देख्दै छ होला सायद हैन मैले के लेखे भन्दा क्याश विथड्र फ्रम बैंक रुपीज कति छ 1 लाख को जर्नल बनाउँदै छौ है अब म जर्नलको लागि तिमीसित हेल्प लिँदै छु यो क्वेशनमा जुन मैले यो एउटा एक्जाम्पल लेखेँ क्याश विथड्र फ्रम बैंक रुपीज 1 लाख भनेर लेखेँ यो क्वेशनमा क्याश रिसिभ भएको छ कि पेमेन्ट भएको छ ल भन त पहिले रिसिभ भएको छ हो क्याश रिसिभ भएको छ विथड्र गर्ने बित्तिकै क्याश रिसिभ हुन्छ रिसिभ भएको क्याशलाई हाम्रो रुल्स अनुसार डेबिटमा राख्ने कि क्रेडिटमा डेबिटमा राख्ने भनेपछि अब यसको जर्नल के हुन्छ होला तिमी भन्न सक्छौ मलाई हजुर सर ल भन त ट्राई गर डेबिट क्याश अकाउन्ट डेबिट टु बैंक अकाउन्ट भेरी गुड ल हो ल ठीक छ ल एकदम खुसी लाग्यो मलाई तिमीले ठ्याक्कै मिलायो क्याश अकाउन्ट किनभने क्याश रिसिभ भएको छ रिसिभ भएको क्याशलाई डेबिटमा राख्ने क्याश अकाउन्ट डेबिट टु के हुन्छ अब यहाँ कुन आउँछ अर्को बैंक भन्ने छ क्वेशनमा टु बैंक अकाउन्ट यसरी मिलाइदिने हो है खासमा जर्नल गाह्रो छैन र सजिलो छ है दुई चारवटा प्र्याक्टिस गर्दै गर्दै गएपछि यो जानिने कुरा हो बिस्तारै जानिन्छ ठीक छ ल यो बुझ्यो त्यसै गरी है अर्को पनि ल क्याश रिसिभ फ्रम राम ल रामले भर्खर मिलाए रामले भनेर राख्ने क्याश रिसिभ फ्रम राम रुपीज 49,000 and give him discount अलिकति फरक क्वेशन लेखेँ मैले डिस्काउन्ट रुपीज 1,000 ल अब यो क्वेशन म एकजनालाई फेरि सोध्छु है अलिकति यो डिफरेन्स है बुझौँ है कसैले झ्याउ त लागेको छैन नि त्यस्तो बोरिङ त भएको छैन नि छैन सर ल है बुझ्दैन है सबैजना अब अर्को कसको पालेको है नसोधेलाई सोध्छु पाले पालो हैन मेरो लागि सबैजना बराबर हो हैन कसैलाई बायस मिस गर्ने भन्ने मेरोमा हुँदैन यो कल्पनालाई भइस कल्पनाको पाली कल्पनालाई मैले यहाँ क्वेशन मात्र पढ्न गएको थिएँ है कल्पना यस सर सुन्दैछु है मैले त्यहाँ क्वेशन एउटा लेखेँ के लेखेँ भन्दाखेरि क्याश रिसिभ फ्रम राम रुपीज 49,000 एन्ड गिभ हिम डिस्काउन्ट रुपीज 1,000 भनेको छ है अलिकति यो अहिले गरे भन्दा थोरै डिफरेन्ट खाले क्वेशन छन् हाम्रो राम कोठाड 49,000 क्याश रिसिभ भएको छ र उलाई 1,000 रुपैयाँ डिस्काउन्ट दिएको छ यसको मतलब टोटल पैसा लिनुपर्ने राम कोठाड 50,000 रहेछ खासमा रियली हामीले लिनुपर्ने पैसा कति रहेछ बिफोर डिस्काउन्ट 50,000 रुपैयाँ रहेछ र रामलाई 1,000 डिस्काउन्ट दिएर राम कोठाडा हाम्रो रिसिभ भएको पैसा कति छ 49,000 छ अब यसको जर्नल बनाउनु पर्ने छ हामीले है यसको जर्नल बनाउनु छ भने तिमीले सक्छौ जर्नल बनाउन ट्राई गर्न सक्छौ एकचोटि ट्राई गरेर त के हुन्छ जे आउँछ त्यही भनिदिन्छ है सर ओके स्योर ट्राई गर मलाई चाहिँ यस्तो लाग्यो चाहिँ क्याश अकाउन्ट टु राम अकाउन्ट अनि टु डिस्काउन्ट अकाउन्ट जस्तो लाग्छ ल यो तिमीले भन्ने कोसिस गर्यो हैन थोरै अलिकति उ भएको छ हैन बिग्रेको छ म ठीक छ करेक्सन गर्छु ठीक छ यति भन्नु नै ठुलो कुरा हो है यहाँ अलिकति नौलो कुरा डिस्काउन्टको पनि थियो त्यही भएर तिमी अलिकति झुक्यौ हैन यहाँ है कल्पनाले भने ठीक छ यहाँ के छ भन्दाखेरि क्याश रिसिभ भएको छ क्याश रिसिभ कति मात्र भएको छ खासमा 49,000 मात्र भएको छ अनि त्यसपछि रामलाई डिस्काउन्ट कति दिएको छ 1,000 दिएको छ भनेपछि टोटल राम कति भयो यहाँ टोटल राम चाहिँ 50,000 हो 50,000 तर रिसिभ गरेको छ 49,000 मात्रै छ हेर अब उले यहाँ कल्पनाले भने अनुसार के भयो क्याश अकाउन्ट डेबिट 49,000 ठीक छ अनि टु राम अकाउन्ट कति हो टु राम अकाउन्ट हेर त यहाँ 50,000 हेरे डेबिटमा कति भयो 49,000 क्रेडिटमा कति भयो 50,000 इक्वल भयो त इक्वल भयो हेर यहाँ सबैजना हेरौँ इक्वल भएन पुगेन कुन साइडमा पुगेन डेबिट साइडमा पुगेन डेबिट साइडमा पुगेन भने डिस्काउन्ट चाहिँ क्रेडिटमा होइन रहेछ केमा राख्नु पर्ने रहेछ कल्पना डिस्काउन्टलाई डेबिटमा राख्नु पर्ने डेबिटमा भनेपछि मैले अब यहाँ डिस्काउन्टलाई कहाँ राखेँ डिस्काउन्ट अकाउन्ट डेबिट भनेर 1,000 लाई डेबिटमा यसरी राख्दै ठीक छ
बुझ्यो यो Yes, sir. बुझ्यो है भनेपछि मैले अब यहाँ अहिलेको रुल्समा एउटा कुरा फेरि थप्ने भएँ के थप्ने भएँ त भन्दाखेरि जुन हामीले डिस्काउन्ट अलाउड गर्छौं नि डिस्काउन्ट अलाउड गरेलाई पनि हामीले कहाँ राख्नु पर्ने रहेछ डेबिटमा राख्नु पर्ने र तिमीले पनि त्यहाँ थप्न सक्छौ तिमीले त्यहाँ रफमा लेखिरहेका छौ नि हैन लेखेको कुरामा यहाँ अहिले मैले क्याश रिसिभ पर्चेज एक्सपेन्सेस कमा फेरि पनि डिस्काउन्ट अलाउडलाई पनि के गर्नुपर्ने रहेछ डेबिटमा राख्नुपर्ने रहेछ त्यसैले डिस्काउन्ट यदि हामीले चाहिँ रिसिभ गरेको थियो भने डिस्काउन्ट रिसिभ केमा राख्नुपर्छ डिस्काउन्ट रिसिभलाई चाहिँ क्रेडिटमा राख्नुपर्छ है यस्तो कुराहरु हो भयो भए बुझिन्छ भयो सर ल अब त्यसपछि एउटा क्रेडिटको कुरा पनि म थोरै गर्दिन्छु अनि यति गर्दिसकेपछि म भोलिको क्लासमा पनि जर्नलै गराउँछु फेरि पनि एकदम तिमीलाई क्लियर हुने हिसाबले अझै क्लियर हुने हिसाबले जर्नलै गर्दिन्छु लेजरै गर्दिन्छु अनि तिमीलाई जर्नल लेजर प्रब्लम हुँदैन अब त्यसपछि मैले एउटा क्रेडिटको कुरा गर्दिन्छु है क्रेडिट गुड्स पर्चेज on मैले एउटा यहाँ क्वेशन लेखेँ तिमीले कतिको देखाएको छ त्यहाँ हैन मैले के लेखेँ थाहा छ गुड्स पर्चेज फ्रम सीता अन क्रेडिट रुपीस 5000 भनेर एउटा स्टेटमेन्ट लेखेँ यहाँ के देखियो त भन्दाखेरि गुड्स पर्चेज फ्रम सीता सीताकोबाट किने हो कुन बेसिसमा किनेमा हामीले क्रेडिटमा किनेका छौं अब क्रेडिटमा किन्नेबित्तिकै यो क्रेडिट ट्रान्ज्याक्सन भयो क्रेडिट ट्रान्ज्याक्सनले त क्याशलाई हिट गर्दैन न त त्यहाँ क्याश रिसिभ भएको हुन्छ न त त्यहाँ पेमेन्ट भएको हुन्छ पेएबल चाहिँ भएको हुन्छ ड्यू चाहिँ भएको हुन्छ हैन क्याश ड्यू चाहिँ अथवा पेएबल भएको हुन्छ तर क्याश रिसिभ र पेमेन्ट चाहिँ भएको हुँदैन है अब हुँदैन अब यस्तो इन्ट्री कसरी गर्ने भन्ने कुराहरु आउँछ जस्तो हामीले त क्याशमा हिट हुँदाखेरि रिसिभ भएकोलाई डेबिटमा पेमेन्ट भएकोलाई क्रेडिटमा राख्यौं अनि फेरि त्यहाँ क्वेशनमा के टर्म्सहरु छ त्यसलाई चाहिँ आइदर डेबिट अर क्रेडिटमा राखेर हामीले जर्नल बनायौं अहिलेसम्म अब यो क्रेडिटको कुरालाई कसरी बनाउने भन्ने कुरा रह्यो क्रेडिटको ट्रान्ज्याक्सन बनाउनको लागि हामी के गर्छौं त भन्दाखेरि अब हेर यहाँ म बुझाउँछु मैले के भनेको थिएँ पर्चेजलाई जहिले पनि यहाँ कुन टर्म्सहरु युज भएको छ भन्दाखेरि क्याशको टर्म्स त युज भएको छैन तर यहाँ गुड्स पर्चेजको कुरा गरेछ नि त गुड्स पर्चेजलाई हामी जहिले पनि कुन साइडमा राख्छौं डेबिट साइडमा राख्छौं हैन त्यसकारणले हामीले के लेख्न सक्छौं यसलाई पर्चेज अकाउन्ट डेबिट टु क्याश अकाउन्ट हुन्थ्यो तर हामीले सीताबाट क्रेडिटमा किनेको छ त्यही भएर यहाँ के राख्छौं टु सीता अकाउन्ट भनेर क्याशको ठाउँमा अब के लेख्नु पर्ने रहेछ सीता भनेर यसरी मेन्सन गरिदिन्छौं है जसको नाममा क्रेडिट भएको छ उसलाई नै हामीले क्याशको ठाउँमा राख्दिने हो इन्ट्री सेम नै हुन्छ हैन पर्चेज हामीले अहिले क्याशमा गरेको थियो भने पर्चेज गर्दा क्याश पेमेन्ट हुन्थ्यो भनेर क्याशलाई क्रेडिटमा राख्थ्यौं टु क्याश अकाउन्ट भनेर लेख्थ्यौं तर यहाँ क्याशको ठाउँमा अब हामी के लेख्छौं क्रेडिटर्सको नाम क्याशको ठाउँमा क्रेडिटर्सको नाम लेख्ने सीता अकाउन्ट सीता भनेको हाम्रो लागि के भयो क्रेडिटर्स भयो यसरी हामीले 5000 डेबिटमा र 5000 क्रेडिटमा लेखेर हामीले जर्नल बनाउने काम गर्छौं जब क्रेडिटको ट्रान्ज्याक्सन हुन्छ क्रेडिटको ट्रान्ज्याक्सनमा क्याश हुनुपर्ने ठाउँमा क्रेडिटर्सको नाम मेन्सन गर्छौं है सजिलो उपायले बुझ्ने है गाह्रो गरी नबुझ्ने जर्नल गाह्रो छ यस्तो सब बुझ्न गाह्रो छ भने हाम्रो साइकोलोजी गाह्रो भयो भने कहिले पनि सजिलो हुँदैन हैन त्यसकारणले गर्दाखेरि यसलाई सजिलो बनाउनतिर लाग्ने गुड्स पर्चेज गर्दाखेरि हाम्रो क्याशमा पर्चेज गर्दा पर्चेज अकाउन्ट डेबिट टु क्याश अकाउन्ट हुन्थ्यो अब अहिले गर्ने पनि इन्ट्री त्यही नै हो मात्र क्याशको ठाउँमा प्लेस के हुन्छ सीता भनेर अथवा क्रेडिटर्सको नाम यो क्वेशनमा क्रेडिटर्स भनेको सीता हो त्यही भएर टु सीता अकाउन्ट भनेर यसरी मैले राख्दिए हुन्छ यो बुझिन्छ यसमा के छ बोल्दैनौ त पवन ल पवनले बुझ्यो हो मैले पुरै बुझेको छैन सर म बुझ्ने कोसिस गर्दैछु यो अगाडिको चाहिँ बुझ्यो सर यो क्रेडिटमा चाहिँ क्रेडिटमा हेर्दा जस्तो अहिले यहाँ सीताको कुरा थिएन भने जस्तो मैले एउटा निर्दिए भने के हुन्थ्यो हेर त गुड्स पर्चेज फर रुपीस कति त भन्दाखेरि 5000 थियो भने हाम्रो पर्चेज अकाउन्ट डेबिट टु के हुन्थ्यो क्याश अकाउन्ट हुन्थ्यो हो यो त बुझ्यो भने हामीले यदि क्याशको ट्रान्ज्याक्सन भएको थियो सीताको नाम केही पनि आएन भने गुड्स पर्चेज अन क्याश थियो भने हाम्रो क्याश पेमेन्ट हुन्थ्यो
पेमेन्ट भएको क्यासलाई क्रेडिटमा राख्थ्यौँ हामी, अनिखेरि पर्चेजलाई डेबिटमा राख्थ्यौँ र जर्नल के हुन्थ्यो पर्चेज एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुन्थ्यो नि हैन? यो त हामीले बुझ्या हो नि, यसमा त डाउट छैन नि? होइन सर यसो अब हेर, अब क्रेडिटमा भएको छ भने के गर्ने? अब यो क्यासको ठाउँमा क्रेडिटर्सको नाम मेन्सन गरिदिने। अब यो अघिको क्वेशनमा के थियो? गुड्स पर्चेज फ्रम सीता अन क्रेडिट भनेर मैले यसरी मेन्सन गर्दै थिएँ। अब क्रेडिटमा भएको छ भने क्रेडिटर्सको कुरा आउँछ हैन? गुड्स पर्चेज गर्दा क्रेडिटरमा भएको छ भने क्रेडिटर्सको नाम आउँछ र अब यहाँ क्यासको ठाउँमा के लेख्ने? क्यासको ठाउँमा अहिले यहाँ सीता एकाउन्ट भनेर मात्र लेखिदिने हो भन्न खोजेको हो के खासमा मैले। जब क्यासको ट्रान्ज्याक्सन हुँदैन, क्यासको ट्रान्ज्याक्सन नहुँदाखेरि क्रेडिटर्सको नाम लेखिदिने। यहाँ क्रेडिटर्स भनेको सीता हो, क्यासको ठाउँमा के लेख्नु पर्यो? यहाँ क्यास लेख्न पाइएन, टु सीता अकाउन्ट भनेर लेखिदिने। अलिअलि बुझ्यो? हजुर सर हजुर। ल है, अब ठिकै छ, भोलिको क्लासमा नि म बुझाउने कोसिस गर्छु अझै पनि हैन। जर्नलको टेक्स्टहरु ल्याएर तिमीलाई म शेयर गर्ने कोसिस गर्छु, फेरि पनि बुझाउने कोसिस गर्छु जर्नल, किनभने यो जर्नल भनेको प्राइमरी इन्ट्री हो हाम्रो अकाउन्टको हैन। जर्नल नै नबुझिकन फर्दर स्टेपहरु बुझ्न अलिक गाह्रो हुन्छ। त्यही भएर मैले खासमा आज फाइनल एकाउन्ट सुरु गर्ने मेरो उ थियो हैन, लक्ष्य थियो, टार्गेट थियो। अनि त्यसको लागि मैले ट्रायल ब्यालेन्स भने, ट्रायल ब्यालेन्स बनाउनको लागि सुरुको स्टेज भनेको हाम्रो जर्नल लेजर हुन्थ्यो। त्यही भएर अलिकति यो टाइम यता गयो, केही छैन। तिमीले बुझ्छौ भने 2-4 दिन म जर्नल लेजर मजाले पहिले बुझाएर अनि फर्दर च्याप्टर पढाउँला हैन। किनभने हाम्रो फर्स्ट सेमकै एक्जाम भएको छैन, सेकेन्ड सेमको एक्जामको झन् निश्चित छैन हैन। कोर्स मात्रै सिद्धाउनु ठुलो कुरा होइन, बुझ्नु ठुलो कुरा हो हैन। बिस्तारै पढाउँला। ल ठिकै छ। त्यसो भए मैले अब आज थोरै रिपोर्ट मैले जर्नलमा तिमीलाई सिकाउने कोसिस गरेँ। पक्कै पनि बुझ्यो होला अलिअलि। रोशनीहरू, रानीहरू, निकेशहरू के छ अलिक बुझ्यो? सबैजनाले सोध्दैछु है म। बुझिरहेको छ। अलिअलि बुझिया छ है, धेरै पनि बुझ्नु पर्दैन, थोरै बुझ्छ सबैजनाले हैन। निरुले बुझ्यो बुझेन? कल्पना सबैलाई सोध्दैछु है मैले होलसेलमा। ल त्यसो भने म तिमीलाई अब जर्नलको खै त थोरै म जर्नलको तिमीलाई 8-10 वटा जर्नल गर्ने म क्वेशनहरु सेन्ड गर्दैछु, होमवर्क गर्ने सबैले कम्पल्सरी है। हाम्रो सबैले कम्पल्सरी होमवर्क गर्ने बानी डेभलप गरौँ, अनि त्यसपछि अझ बुझिन्छ। म जर्नलैबाट सुरु गर्छु अब आजकै दिनदेखि हैन, भोलि पनि यही नै सुरु गर्छु। म होमवर्क तिमीलाई जर्नलको बेलुका हालिदिन्छु है। अहिले त अलिक पोसिबल हुँदैन, म बेलुकातिर हालिदिन्छु। सबैजनाले होमवर्क गर्नु होला है त। अनि भोलि पनि जर्नल सर ड्राइङ वाला पनि सिकाइदिनु न है। म सबै सिकाउँछु। म त आज बेसिक एकदम मैले बेस लेभलबाट, जिरो लेभलबाट सुरु गरे हो हैन। सबै सिकाउँछु, ड्राइङ देखि लिएर क्वेशन कस्तो कस्तो आउँछ हामीलाई सबै सिकाउँछु है त। सर ल माइन्ड गर्नु पर्दैन। रेगुलर हुने हाम्रो टाइमिङ भनेको 11 बजेबाट हुन्छ हैन मेरो क्लास हैन। यो महिनाभरि, यो मुक्सिर महिनाभरि नै हुन्छ। 5-10 मिनेट ढिलो चाँडो हुन सक्ला हैन। अब यहाँ कलेजमै हुन्छ हुन त हामी, अलिक कामहरु के भइरहेको हुन्छ, त्यो कारणले गर्दा 5-10 मिनेट भनेको टाइम भन्दा अलिकति लेट पनि हुन सक्छ। धैर्य गरेर बस्नु होला है त। ल आज हामी यति नै पढ्यौं, मेरो अर्को क्लास पनि छ, त्यही भएर नत्र म अझै पनि 10-15 मिनेट अझै जान सकिन्थ्यो। द थ्याङ्क यू है, आज जति पनि पार्टिसिपेन्ट भयो, थ्याङ्क यू फर योर पार्टिसिपेन्ट। ल अब सी यू अन नेक्स्ट डे, द्याट मिन्स टुमरो। भोलि भेटौँ न। म तिमीलाई थोरै होमवर्क पठाइन सक्छु बेलुकासम्म, होमवर्क गर्नुहोस् है। ल